मैले त्यो भएर प्र्याक्टिसै गर्न पाएन कि सर। हजुर त्यो एसपीएसएस को टुल बार त्यो माथि हुन्छ नि हो त्यो हाइड भएछ कि सर, अनि त्यो भएर अनि मैले प्र्याक्टिसै गर्न पाएन राम्ररी। टुलबार हुनाले के चाहिँ एकचोटि सेयर गरौँ नि स्क्रिन। भ्यू भन्ने छ, डेटा भन्ने छ, हजुर हो देखिया छ त्यो? त्यो फाइल एडिट भ्यू अनि डेटा ट्रान्सफर्म छ नि, त्यो भन्दा तलतिर एउटा पिक्चर सहित आउँछ नि, हो त्यो चाहिँ हाइड भएको। त्यो त देखिरहेछ भ्यू डाटा भन्ने त, फाइल भन्ने देखिराखेको छ। हजुर ओके, त्यसो भए यहाँ भ्यूमा गएर हजुर यहाँ स्टेटस बार भन्ने चेक भएको हुन्छ हैन? हजुर यो चेक गर्नुस् न, कुन चेक भयो होला? त्यो क्लिक गरेँ सर, मैले त्यो गरेँ आयो? देखाएँ गरेँ मैले, ठ्याक्कै त्यहाँसम्म पनि पुगेको थिएँ। मैले धेरैचोटि गरेँ, यो भएन। यहाँ ग्रिड लाइनहरु देखाउनु गर्नुभयो? हो त्यहाँनेरि डाटा एडिटर भन्ने यो गर्नुभयो? त्यो डाटा एडिटर भन्ने अप्सनै दिँदैन क्या त्यहाँनेरि, त्यो कस्टमाइज भन्ने मात्रै देखाउँछ कि त्यहाँनेरि एकैतालमा। किन देखाउनु पर्ने, नदेखाउनु त कुरै भएन। कस्टमाइज भन्ने मात्रै देखायो मेरो अप्सनमा चाहिँ। मैले पनि त्यही हेरेको थिएँ, डाटा एडिटर भन्ने आएपछि चाहिँ हुँदो रहेछ भन्ने चाहिँ थाहा पाएको थिएँ, तर त्यो अप्सनै देखाएन। हेर्ने यहीँबाट हो सबै लाइन भन्ने खोइ भएन त सर फेरि। हुन्छ होला, हेर्नुहोस् त यहाँ भ्यूबाटै गर्ने हो भन्नुलाई। यो चाहिँ डेटा एडिटर नै गर्ने हो क्या? त्यो डेटा एडिटर भन्ने नै दिएन, अप्सनै दिएन, कस्टमाइज भन्ने मात्रै दियो। सोचै गर्ने, यतैबाट गर्ने है, यसैबाट गर्न पनि मिल्यो नि। एनालाइसिस गर्ने त हामीले त्यसैबाट हो। यहाँ त गर्ने भनेको हामीले रिसेन्ट डेटालाई मात्र हेर्ने हो, अरु के गर्ने है? हजुर, त्यो सजिलो हुँदो रहेछ, त्यही भएर अरूमा नि रहेछ भन्नु। ओके, अब चाहिँ हाम्रो यसमा हामीले हेर्नुपर्ने के थियो भने एउटा रेग्रेसन हेर्छौँ हामीले है। तपाईँहरूले त्यो एउटा एसपीएसएस फाइल छ, त्यो मोडुलमा हेर्नुभएको छ, एसपीएसएस को बुकै छ। पढ्नु भएको छ त्यो बुक? यहाँ के छ भने एसपीएसएस युजर गाइड भन्ने होला। यो एउटा 543 पेजको छ है। यो त अहिले त तपाईँहरूले सबै हेरेर साध्य हुँदैन। तपाईँहरूले यो बुकको युज कसरी गर्ने भन्ने मात्र अलिअलि बेसिक आइडिया थाहा पाइराख्नुलाई। यसमा सबै कमान्डहरू सहित डेटा एनालाइसिस कसरी गर्ने, इन्टरप्रिटेसन कसरी गर्ने, रिजल्टहरू सबै दिएको छ है। यहाँ कुन कन्डिसनमा कुन टेस्टहरू प्रयोग गर्ने, त्यो टेस्ट प्रयोग गर्नका लागि चाहिने एजुम्सनहरू के हुन्, यो सबै छ यसमा। यो तपाईँहरूले डाउनलोड गरेर राख्नु होला। पछि तपाईँहरूलाई थेसिस लेख्दाखेरि क्वान्टिटेटिभ गर्नुभयो भने चाहिने मेन बुक यही हो है। मेथोडोलोजी सेक्सनका लागि यहाँ चाहिँ पार्ट 1 गेटिङ स्टार्टेड भनेको छ। यहाँ सुरुमा ल हेर्नुहोस्, डिजाइनिङ स्टडी भनेको यो कसरी गर्ने भन्ने कुरा, प्लानिङका कुराहरू हुनेहरू यहाँ हेर्नु परेन। तल चाहिँ टेस्टहरू पनि सबै टेस्टहरूको यहाँ क्लियरली दिएको छ। यहाँ क्वेसनर कसरी प्रिपरेसन गर्ने यो पनि दिएको छ हैन। क्वेसन टाइपहरू है, कस्तो किसिमको कसरी डिजाइन गर्ने, यहाँ यसरी क्वेसनको डिजाइन पनि दिएको छ सामान्य। अनि कोड बुक कसरी डेभलप गर्ने भन्ने पनि छ, जुन हामीले अस्ति गऱ्यौँ। यो यसरी कोडिङ गर्ने भनेको थियौँ हामीले है। यो यसरी डेभलप गर्ने, भेरिएबल नेम्सहरू कसरी गर्ने भन्ने पनि छ यहाँ है। सिन्ट्याक्स कमान्डहरू बढी प्रयोग गर्ने पनि छ यहाँ।
कोडिङ रेस्पोन्सहरूको कुरा भयो, यहाँ सबै इन्फर्मेसनहरू दिएको छ। अनि आइबिएम एसपिएस स्ट्याटिस्टिक के हो, कसरी गर्ने भन्ने पनि दिएको छ। डेटा फाइलहरू कसरी सेभ गर्ने भन्ने पनि दिएको छ। यसमा बेसिक कुरादेखि लिएर सामान्य बेसिकको एसपिएसएस स्टार्टिङका लागि तपाईँलाई चाहिने बेसिक कन्सेप्टदेखि लिएर सबै कुराहरू दिएको। डेटा क्लिनिङ, डेटा भिजुलाइजेसन, डेटा भ्यालिडेसन जति हामीले पढाएको छौँ सबै यसमा छ है। तपाईँले हेर्नुभयो भने अहिले अब यो बुक सबै हेर्नु भ्याउनु न। अनि यसमा चाहिँ खोज्दाखेरि तपाईँले कुन पार्ट चाहिँ कसरी युज गर्ने भन्दाखेरि भोलि तपाईँहरूको डेटाको नेचर अनुसार चाहिँ हामीले के अरे यो स्ट्याटिस्टिकल टेक्निकहरू प्रयोग गर्ने हो र त्यो स्ट्याटिस्टिकल टेक्निकहरू पनि यो बेसिकदेखि हाई लेभलको स्ट्याटिस्टिक पनि छ यसमा है। सामान्य तपाईँहरूको फ्रिक्वेन्सीहरू निकाल्नेदेखि लिएर सबै छ र त्यसदेखि हायर के अरे यो रेग्रेसनहरू, मल्टी लेभल मोडलिङहरू अनि पाथ एनालाइसिसहरू भयो, यिनीहरू सबै दिएको छ यहाँ। टाइम सिरिज एनालाइसिस पनि कसरी गर्ने सबै दिएको छ। जस्तै कुनै एउटा हेरौँ हामी यहाँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिकमा हेर्ला हेर्नुहोस् है। यहाँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिकमा पनि यहाँ हेरौँ, एउटा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक हेर्नु हो भने यहाँ कन्टिन्युअस भेरिएबल क्याटेगोरिकल भेरिएबल छ भने त्यसलाई कसरी राख्ने, डेटाहरू यसरी। अब इन्टरप्रिटेसन अफ आउटपुट फ्रम फ्रिक्वेन्सीबाट आउटपुटलाई कसरी तपाईँले त्यसलाई इन्टरप्रिटेसन गर्ने, व्याख्या कसरी गर्ने त्यो पनि दिएको छ यहाँ। त्यस्तै कन्टिन्युअस भेरिएबल छ भने त्यसलाई कसरी क्यालकुलेसन गर्ने, त्यसपछि त्यसको इन्टरप्रिटेसन कसरी गर्ने, यहाँ सबै कुराहरू दिएको छ। त्यसैले यो बुक यदि तपाईँले एजुम्सन अफ नर्मालिटी भनेको छ, कसरी चेक गर्ने, यहाँबाट यसरी चेक गर्ने भने है सबै क्लियर छ क्या। यो इन्स्ट्रक्सन यहाँ फ्रम द मेन्यु टप अफ द स्क्रिन एनालाइजमा जाने, देन सिलेक्ट डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा जाने, एक्सप्लोरमा जाने, क्लिक अन अल भेरिएबल्स अफ द, यो भयो जुनलाई चेक गर्नुपर्ने हो त्यो, अनि त्यसलाई डिपेन्डेन्ट लिस्टमा लाने, अनि लेबल केसमा यो गर्ने, अनि यो सबै यहाँ दिएको छ। अनि यो चाहिँ सिन्ट्याक्स हो त्यसको। अनि त्यसपछि यसको आउटपुट कसरी आउँछ भन्ने पनि दिएको छ है। यसरी त्यसले आउटपुट दिन्छ भन्ने पनि दिएको छ है। अनि यो आउटपुटको बेसिसमा अब इन्टरप्रिटेसन कसरी गर्ने भनेर पनि दिएको छ। त्यसलाई यस्तो यस्तो रिजल्टहरू आउँछ भनेको यहाँ है। इन्टरप्रिटेसन अफ आउटपुट फ्रम एक्सप्लोर भनेको छ। एक्सप्लोरबाट आएको डेटालाई तपाईँले कसरी इन्टरप्रिटेसन गर्ने, सबभन्दा चुनौती भनेको यही हो। धेरैवटा रिसर्चरहरू अल्झिने ठाउँ भने आयो, रिजल्ट त दिन्छ, त्यो रिजल्टले के भनिराखेको छ, त्यसको मिनिङ मेकिङ के हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ। त्यो यहाँ चाहिँ एकदमै क्लियरली दिएको छ, सजिलो तरिकाले, भाषा पनि गाह्रो छैन। यी आउटलायरहरू कसरी चेक गर्ने भनेर भनेको थियौँ अस्ति हामीले, त्यो आउटलायरहरू चेक गर्ने तरिका है। अनि त्यसपछि युजिङ ग्राफ्सहरू कसरी युज गर्ने भन्ने पनि दिएको छ यहाँ। ग्राफहरू कुन ग्राफ कसरी क्यालकुलेट गर्ने, निकाल्ने भनेर थुप्रो किसिमको ग्राफहरू हामीले डेटा भिजुअलाइजेसन भन्छ त्यसलाई हामीले। डेटा भिजुअलाइजेसनको लागि पनि तपाईँहरूले थुप्रो किसिमको ग्राफहरू निकाल्न सक्नुहुन्छ, जुन हाम्रो एक्सेलमा हुन्छ त्यस्तै एसपिएसएसमा पनि त्यो सबै ग्राफहरू हुन्छ। त्योभन्दा एडभान्स लेभलको ग्राफ पनि हुन्छ है। त्यसैले यो कुरा पनि तपाईँहरूले हेर्नु पर्यो, कुन ग्राफले के कसरी क्यालकुलेट गर्ने त्यो, अनि त्यसबाट चाहिँ डेटा चाहिँ कसरी जेनेरेट गर्ने भन्ने कुरा, के अरे रिजल्ट कसरी जेनेरेट गर्ने भन्ने कुरा हो। यो सबै कुराहरू छ यहाँ है। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सदेखि लिएर हाई लेभलको स्ट्याटिस्टिक्ससम्म छ भने। अब यहाँ यो रिलायबिलिटी कसरी निकाल्ने यो पनि छ। रिलायबिलिटी भ्यालिडिटी टुलको कसरी निकाल्ने भन्ने पनि छ। अब स्ट्याटिस्टिक तपाईँको करेक्ट स्ट्याटिस्टिक, राइट स्ट्याटिस्टिक कसरी चुज गर्ने भन्ने कुरो पनि दिएको छ। तपाईँहरूको डेटा अनुसार चाहिँ कोरिलेसन कुन अवस्थामा प्रयोग गर्ने, त्यसमा पनि पार्सियल कोरिलेसन कस्तो अवस्थामा प्रयोग गर्ने, रिग्रेसनहरू मल्टिपल रिग्रेसनहरू कस्तो अवस्थामा युज गर्ने, फ्याक्टर एनालाइसिस कस्तो गर्ने, एडिसनल टेक्निक भनेर केहीहरू पनि छ है। त्यो कुराहरू पनि यसमा दिएको छ। टी टेस्ट कसरी युज गर्ने, 1A नभएको कति बेला युज गर्ने, 2A एनालाइसिस नभएको कसरी प्रयोग गर्ने, मल्टी ब्राइट एनालाइसिस अफ भेरिएन्स कुन बेला युज गर्ने, यो सबै दिएको छ है। हजुर भन्नुहोस् त, कसैले के भन्दै हुन्छ?
कसैले केही भन्दै हुनुहुन्थ्यो? भवानी म्यामले केही बोल्दै हुनुहुन्थ्यो अहिले फेरि। भन्नुहोस् त म्याडम। मैले होइन त म बोलेको छुइनँ। ओके, अब यसमा डिटेल स्ट्याटिस्टिक छ है। यो एकदम बेस्ट बुक हो, मलाई लागेको बेस्ट बुक है। फेरि तपाईँहरूलाई बेस्ट नलाग्नु। यो चाहिँ एकदम बेस्ट बुक छ। 543 पेजको छ। अर्को एउटा एसपीएसएसको तपाईँले योभन्दा पनि डिटेलमा जान चाहनुभयो भने 1800 पेजको एउटा बुक पनि छ है। त्यो लिभजेनबाट डाउनलोड गर्न सकिन्छ, फ्रीली अभाइलेबल छैन। यो पनि मैले त्यहाँबाट डाउनलोड गरेको है। अब यो बुक चाहिँ तपाईँले पछि प्रयोग गर्ने हो। पछि जति बेला तपाईँहरूले थेसिस लेख्नुहुन्छ, थेसिस लेख्दाखेरि यदि तपाईँ क्वान्टिटेटिभतिर जानुभयो भने त्यो चाहिँ यसमा डिटेल कुराहरू छ। टेबलहरू कस्तो आउँछ, त्यसलाई इन्टरप्रेसन कसरी गरिन्छ, के कुराहरू रिपोर्ट गरिन्छ, सबै चाहिँ है। यो हेर्नु होला। अब यसमा मैले धेरै गइनँ, यो तपाईँहरूलाई सम्झाएको मात्र कि यसरी हेर्नु होला भनेर है। सर यो बुक हजुरले मोडलमा राखिदिनुहुन्छ? मोडलमै छ, मोडलबाटै देखाएको त यो अलरेडी मोडलमा छ है। अब हामीले एउटा रिग्रेसन हेरौँ। अब रिग्रेसन भनेको के हो भने रिग्रेसन निकाल्ने भनेको हाम्रो इफेक्ट हेर्नका लागि हो है। इफेक्ट हेर्दाखेरि पनि इफेक्ट हेर्ने भनेको के हो भने एउटा भेरिएबलको, जस्तै हामीले कोरिलेसनमा के गर्थ्यौँ कि एउटा भेरिएबलमा आएको इन्क्रिमेन्टले अर्को भेरिएबललाई पनि इन्क्रिज गरिराखेको छ कि डिक्रिज गरिराखेको छ भनेर त्यो कोरिलेसन डाइरेक्सन मात्र सो गर्थ्यो होइन। यसमा पोजिटिभ नेगेटिभ जिरो कोरिलेसन हुन्थ्यो। अब पोजिटिभमा पनि अब हाई छ कि लो छ कि मोडरेट कोरिलेसन छ कि के छ भन्ने हुन्छ। त्यो भएको हुनाले त्यो कोरिलेसनको भ्यालु चाहिँ हामीले त्यसको बेसिसमा हामीले क्यालकुलेट गर्छौँ। त्यसले एउटा डाइरेक्सन सो गर्छ। तर चाहिँ रिग्रेसनले के गर्छ भन्दाखेरि एउटा भेरिएबलमा कति इन्क्रिमेन्ट गर्दाखेरि अर्को भेरिएबललाई कतिले त्यसलाई इन्क्रिमेन्ट गरिराखेको छ भन्ने चाहिँ इन्फर्मेसन दिन्छ हामीलाई। अब रिग्रेसन थुप्रो किसिमको रिग्रेसनहरू छ। हाम्रो डिपेन्डेन्ट भेरिएबल कस्तो नेचरको छ, त्यसमा हाम्रो रिग्रेसन चाहिँ कस्तो रिग्रेसन प्रयोग गर्ने भन्ने कुरा चाहिँ के अरे डिपेन्ड गर्छ। जस्तै हाम्रो यदि डिपेन्डेन्ट भेरिएबल नै कहिलेकाहीँ नोमिनल भेरिएबलमा छ भने त्यति बेला हाम्रो यहाँ बाइनरी लजिस्टिक रिग्रेसनहरू युज गर्छौँ। यसमा छ भने यदि चाहिँ तपाईँको भेरिएबलहरू मध्ये के अरे डिपेन्डेन्ट भेरिएबल चाहिँ अर्डिनल स्केलमा छ भने चाहिँ हामी अर्डिनल रिग्रेसन युज गर्छौँ। अनि रेसियोमा छ भने बाइनरी के अरे लिनियर रिग्रेसन युज गर्छौँ। तर लिनियर रिग्रेसन यो चाहिँ लजिस्टिक रिग्रेसन युज गरे पनि अर्डिनल रिग्रेसनहरू युज गरे पनि अथवा चाहिँ लिनियर रिग्रेसनहरू प्रयोग गरे पनि यदि एउटा डिपेन्डेन्ट भेरिएबल भएर एउटा मात्र इन्डिपेन्डेन्ट भेरिएबल छ भने त्यस्तो अवस्थामा हाम्रो सिम्पल रिग्रेसन हुन्छ। त्यो सामान्य रिग्रेसन हो भनेको एउटा भेरिएबलले अर्को भेरिएबललाई कसरी प्रिडिक्सन गरिराखेको छ त्यसो गर्छ। तर चाहिँ हामी के गर्छौँ भने एउटै भेरिएबललाई एउटै डिपेन्डेन्ट भेरिएबल तपाईँको एउटा डिपेन्डेन्ट भेरिएबलमा मल्टिपल इन्डिपेन्डेन्ट भेरिएबलले कसरी इफेक्ट गरिराखेको छ भनेर हामीले हेर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले चाहिँ मल्टिपल रिग्रेसनहरू युज गर्छौँ। मल्टिपल रिग्रेसन भनेको बाइनरीमा पनि हुनसक्छ, के अरे लजिस्टिकमा पनि हुनसक्छ, अर्डिनलमा पनि हुनसक्छ र लिनियरमा पनि हुनसक्छ। अब यहाँ क्यालकुलेसन गर्ने तरिका तपाईँहरूलाई धेरै गाह्रो हुँदैन है। जस्तै हाम्रो यहाँ के छ त भन्दाखेरि भेरिएबल यो डेटा सेट तपाईँहरूसँग छ अस्तिको है, यो अस्तिकै डेटा सेटमा यसमा चाहिँ हामीले के गरेका छौँ भने यहाँ एज ग्रुप छ, जेन्डर छ, क्लास छ, अनि टाइप्स अफ इन्स्टिट्युसन भन्ने छ, अनि पब्लिक प्रोभियन्स भन्ने छ, अनि एक्सपिरियन्स इभ्यालुएसन भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल हो। र यो डिपेन्डेन्ट भेरिएबल हामीले यो आइटमहरूको बेसिसमा हामीले त्यो आइटमको वेटेड मिनको आधारमा निकालेका छौँ। अब हामी के गर्छौँ भने यसमा
इफेक्ट हेर्दाखेरि यो एज जेन्डर क्लास टाइप्स अफ इन्स्टिट्युसन प्रोभियन्स र यो 4-5वटै भेरिएबलको हामीले एक्सपिरियन्सिङमा र इभ्यालुएसनमा इफेक्ट हेर्छौँ। अब यदि हामीले 1 by 1 हेऱ्यौँ भने त्यो लिनियर रिग्रेसन हुन्छ, अघि नै हामीले भनेको छौँ। यदि हामीले चाहिँ सबै भेरिएबललाई एकैचोटि लोड गर्यौँ भने त्यस्तो अवस्थामा मल्टिपल जस्तै हाम्रो एउटा मल्टिपल बाइनरी रिग्रेसन प्रयोग गर्छौँ है। मल्टिपल बाइनरी रिग्रेसन भनेको कस्तो भन्दाखेरि एक्सपिरियन्सिङमा यो सबैले कसरी इफेक्ट गरिराखेको छ भन्दा हामीले हेर्छौँ। यसमा यसको लागि तपाईँहरूले एनालाइजमा जाने र यहाँ रिग्रेसन भन्नेमा जाने। अब रिग्रेसनमा ल हेर्नुहोस्, लिनियर भयो भने यसमा जाने, बाइनरी लजिस्टिक भयो भने यसमा जाने, यो नोमिनल लजिस्टिक छ भने यसमा जाने, अर्डिनल रिग्रेसन छ भने यसमा जाने। यसमा थुप्रो छ। हामीले चाहिँ प्रायः जस्तो हाम्रो सोसियल साइन्समा प्रयोग हुने चाहिँ लिनियर रिग्रेसन, बाइनरी लजिस्टिक रिग्रेसन र चाहिँ अर्डिनल रिग्रेसनहरू प्रायः जस्तो हामी प्रयोग गर्छौँ। त्यसमा पनि डिपेन्डेन्ट भेरिएबल लिनियरमा छ भने के अरे स्केलमा छ भने लिनियर युज गर्ने भनेको छौँ हामीले। यदि डिपेन्डेन्ट भेरिएबल बाइनरीमा छ, बाइनरी नोमिनलमा छ भने बाइनरी लजिस्टिक र अर्डिनलमा छ भनेको हाम्रो जस्तै यहाँ स्ट्रङली एग्रीदेखि स्ट्रङली डिसएग्रीसम्म छन्। यदि आइटममै तपाईँले रिग्रेसन युज गर्नुपर्ने भयो भने त्यस्तो अवस्था अर्डिनल रिग्रेसन युज गर्ने भनेको है। अब जस्तै हामी लिनियर रिग्रेसन युज गर्दैछौँ सुरुमा। यहाँ लिनियर रिग्रेसन युज गर्नको लागि माथि डिपेन्डेन्ट भनेको छ। डिपेन्डेन्टमा हामीले एक्सपिरियन्सिङलाई राख्यौँ। एकचोटि एउटा मात्र डिपेन्डेन्ट भेरिएबल लोड गर्न मिल्छ। त्यसपछि बाँकी चाहिँ यो हामीले चाहिँ एजदेखि नेम अफ यो प्रोभियन्ससम्मको भेरिएबलहरूलाई हामीले यहाँ ल्यायौँ, इन्डिपेन्डेन्ट लिस्टमा ल्यायौँ। त्यसपछि अरू के गर्ने भन्दाखेरि यहाँ स्ट्याटिस्टिक हेर्ने, स्ट्याटिस्टिकमा आर स्क्वायर हेर्ने, अनि डिस्क्रिप्टिभ पनि हेर्दा हुन्छ, अनि पार्सियल कोरिलेसन हेर्दा नि हुन्छ, नहेर्दा नि हुन्छ। र अर्को चाहिँ कोलिनेरी डायग्नोस्टिक यो पनि हेर्ने। यति कुराहरू हेरेर यहाँ कन्टिन्यू गरिदिने। कन्फिडेन्स इन्टरभल हामीले 95%मै राखेका हुन्छौँ। त्यसैले यो चेन्ज गर्ने भयो भने क्लिक गर्ने। यहाँ हामीले कन्टिन्यू गऱ्यौँ। त्यसपछि प्लटमा हामीले यो अहिले हामी प्रयोग नगरे नि केही फरक पर्दैन। त्यसपछि हाम्रो अर्को छ, अनि सेभमा पर्दैन अहिले, हामीले अप्सनमा पनि हाम्रो केही त्यस्तो पर्दैन, स्टाइलमा पनि पर्दैन। यति गरेर तपाईँले ओके गर्ने बित्तिकै यसले रिग्रेसनको रिजल्ट दिन्छ। ल हेर्नुहोस्, यहाँ सुरुमा हाम्रो के छ भने सुरुमा हाम्रो मिनी स्कोर भयो। यहाँ मिनी स्कोर दिएको छ, अनि कोरिलेसन पनि दिएको छ, भेरिएबल दिएको छ यहाँ। अनि हामीले हेर्ने भनेको मुख्य मोडल समरी हेर्ने हो। मोडल समरी र तपाईँहरूले एनोभा हेर्नुपर्छ है। एनोभामा चाहिँ एनोभा सिग्निफिकेन्ट हुनुपर्छ पहिले। सिग्निफिकेन्ट एनोभा छैन भने त्यस्तो। अब एनोभा सिग्निफिकेन्ट छ कि छैन भन्ने यो एनोभा टेबलमा छ। यहाँ 0.01 छ, हामीले 0.05मा यसलाई चेक गरेको हो। यहाँ चाहिँ हाम्रो सिग्निफिकेन्ट नै आएको छ है। अनि अर्को चाहिँ हाम्रो यो एनोभा सिग्निफिकेन्ट छ भन्ने भयो। अनि हामीले हेर्ने अर्को आर स्क्वायर हो। आर स्क्वायर भ्यालुमा चाहिँ हाम्रो आर स्क्वायर भनेको यहाँ 0.08 छ। यो भनेको कोभेरियन्स हो है। कोभेरियन्स भनेको कति % भेरिएन्स एक्सप्लेन गर्छ भन्ने हो। भेरिएन्स जति हाईली एक्सप्लेन गर्यो त्यति मोडल हाम्रो मानिन्छ। अब यहाँ चाहिँ हाम्रो 0.08 भएको हुनाले 8% मात्र भेरिएन्स एक्सप्लेन गरेको छ। त्यसो भएको हुनाले हाम्रो मोडल पुअर छ यहाँ है। पुअरली एक्सप्लेन भेरिएन्स भन्ने भयो। त्यसपछि एनोभा भयो, के अरे हाम्रो एनोभा चाहिँ सिग्निफिकेन्ट छ, द्याट्स गुड। त्यसपछि कोफिसिएन्ट हेर्नुपर्छ। कोफिसिएन्ट हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि यहाँ हामीले सिग्निफिकेन्ट भ्यालु हेर्नुपर्छ पहिले। कसले सिग्निफिकेन्टली प्रिडिक्सन गरिराखेको छ भने कसले सिग्निफिकेन्ट
सिग्निफिकेन्ट भ्यालु सुरुमा कन्स्टेन्ट भन्ने यसलाई हेर्न परेन, बाँकी चाहिँ हामीले एज ग्रुप, जेन्डर अनि यहाँ क्लास अफ स्टुडेन्ट र नेम अफ प्रोभिन्स भनेर राखेको थियौँ हामीले। त्यो मध्ये हाम्रो सिग्निफिकेन्ट भ्यालु भनेको केसमा आयो भन्दाखेरि यहाँ यो क्लास अफ स्टुडेन्ट सिग्निफिकेन्ट भ्यालु आयो। अब अरूले चाहिँ के हुँदो रहेछ भन्दाखेरि अरू भेरिएबललाई बढाउँदाखेरि अथवा घटाउँदाखेरि हाम्रो त्यो एक्सपिरियन्सिङलाई के इफेक्ट गर्दो रहेछ भन्नेले आउटपुट दियो है, किनकि प्रिडिक्सन नै सिग्निफिकेन्ट प्रिडिक्सन छैन त्यसो। अब यदि तपाईँको यहाँनिर 0.024 भनेको हाम्रो क्लास अफ स्टुडेन्टको क्लास कक्षा फरक हुनुको कारणले गर्दाखेरि यहाँ सिग्निफिकेन्टली प्रिडिक्सन गरिराखेको छ। अब सिग्निफिकेन्ट प्रिडिक्सन गरिराखेको छ भने त्यसपछि तपाईँले यसको बिटा भ्यालु हेर्ने। बिटा भ्यालु भनेको 0.263 आछ यहाँ, विच इज पोजिटिभ। पोजिटिभ छ भनेको क्लास अफ स्टुडेन्ट बनाउँदाखेरि भनेको हाम्रो कोडिङ गर्दाखेरि हामीले के गरेका छौँ भने 8 कक्षालाई 0 र 10 कक्षालाई 1 गरेका छौँ भने अब 10 कक्षाको विद्यार्थी बढाउँदाखेरि चाहिँ एक्सपिरियन्सिङ हाई हुने हो। माथिल्लो क्लासमा एक्सपिरियन्सिङ बढी हुन्छ, तल्लो क्लासमा कम हुन्छ भने अहिले। र अर्को चाहिँ 0.263 भनेको हाम्रो के अरे यसको मिनिङ के हो भन्दाखेरि हामीले कक्षालाई 1 स्ट्यान्डर्ड डेभिएसनले इन्क्रिज गर्दाखेरि त्यसको एक्सपिरियन्सिङमा चाहिँ 0.26 स्ट्यान्डर्ड डेभिएसनले इन्क्रिज हुन्छ भने। अब यो जति बढी भयो त्यति हाई भयो त्यति चाहिँ राम्रो हुन्छ। यो एउटालाई जति इन्क्रिमेन्ट गर्दाखेरि अर्कोमा पनि जति बढी इन्क्रिमेन्ट हुन्छ त्यति राम्रो रिजल्ट दिन्छ यो है। त्यसैले हामीले हेर्ने यति मात्र हो। यसमा त टेबलहरू कति छन् भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने मै छन्। एउटा यो के डिस्ट्रिब्युटिभ स्ट्याटिस्टिकको हामीले यो इन स्ट्यान्डर्ड डेभिएसन त अरूबाटै निकालिहाल्छौँ, त्यसो भएको हुनाले यसमा यसैबाट आउनुपर्छ भन्ने छैन। अनि त्यसपछि यहाँ अर्को चाहिँ हाम्रो कोरिलेसन पनि हामीले डाइरेक्सन हेर्ने मात्र हो, यो खासै हेर्दैनौँ यसमा। अनि भेरिएबल यो हामी हेर्दैनौँ, यो समरी मात्र हो। अब यसमा भएको मुख्य गरी मोडल समरी एउटा, एनोभा दुईटा, कोफिसिएन्ट र यो कोलिनारिटी डायग्नोस्टिक भन्ने छ। यो गरेर जम्मा हाम्रो चाहिँ यतिवटा भेरिएबलहरू छ। अब यो यतिवटा के अरे टेबलहरू छ। यतिवटा टेबलहरू मध्ये तपाईँले रिपोर्ट के गर्ने भन्ने कुरा हो। मोडल समरीबाट तपाईँले आर स्क्वायर मात्र के अरे रिपोर्ट गरे भइहाल्छ। यो आर स्क्वायर मात्र रिपोर्ट गरे भइहाल्छ है। द रिग्रेसन मोडल एक्सप्लेन 8% अफ भेरिएन्स इन द मोडल, सो द के अरे मोडल इज पुवर फिट भन्नुपर्छ यहाँ, किनकि 0.8% छ। अनि एनोभा सिग्निफिकेन्ट छ, त्यहाँनिर तपाईँले सिग्निफिकेन्ट छ भनेर भन्नुपर्छ। एनोभा भनेको F4,153 लेख्नु छ। F4,153 इक्वल्स टु एफ भ्यालु भनेको 3.365 छ र सिग्निफिकेन्ट छ। त्यो सिग्निफिकेन्ट छ भन्ने भ्यालु तपाईँले टेबलमा राखे नि हुन्छ, अथवा टेबलमा नराखेर भाषामा एक्सप्लेन गर्दाखेरि पनि भइहाल्छ। र अर्को चाहिँ कोफिसिएन्ट चाहिँ यो टेबल चाहिँ तपाईँले बनाउनुपर्छ। र यो टेबलबाट कुन कुरा लिनुपर्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो यो बिटा र बी मध्ये एउटा लिने। बिटा र बी भनेको स्ट्यान्डर्ड कोफिसिएन्ट बिटाको बेसिसमा तपाईँले एक्सप्लेन गर्ने हो भने यो लिने, अनि अनस्ट्यान्डर्डाइज कोफिसिएन्ट बीको बेसिसमा लिने हो भने बी भ्यालु लिने। बी र बिटा मध्ये एउटा लिए भइहाल्छ, कसैले दुईटै पनि राख्ने गरे हुन्छ। त्यसपछि टी भ्यालु लिने गरिँदैन। र अर्को सिग्निफिकेन्ट भ्यालु चाहिँ तपाईँले यो सिग्निफिकेन्ट भ्यालु नलिएर सिग्निफिकेन्ट छ भने त्यही बिटामा स्टार गर्दै पनि हुन्छ। र अर्को चाहिँ यहाँ चाहिँ टोलरेन्स र भिआइएफ भन्ने हुन्छ। भेरिएन्स यो भिआइएफ यो चाहिँ यो दुईवटा मध्ये तपाईँहरूले एउटा लिनुपर्छ। किन भन्दाखेरि यो भिआइएफ 10 भन्दा बढी भयो भने हाम्रो यहाँ थ्रेड गरेर राखेको हुन्छ। त्यो भएको हुनाले हामीले डेटा नै हेर्नुपर्ने हुन्छ फेरि। त्यसैले यो मल्टिकुलरिटीका कुराहरू अरू कुराहरू छन् कि छैनन् भन्ने सो गर्छ। यो टोलरेन्स चाहिँ 2 भन्दा हाई आयो भने थ्रेड हुन्छ र भिआइएफ चाहिँ 10 भन्दा माथि आयो भने चाहिँ थ्रेड हुन्छ। त्यसो भएको हुनाले त्यो कुराहरू तपाईँ ख्याल गर्नुपर्छ।
है। अब यसको टेबल चाहिँ त्यसरी बनाउने भनेको बुझ्नुभयो हैन। र एक्सप्लेन गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि यसको हाइपोथेसिस के हुन्छ र त्यसलाई एक्सप्लेन कसरी गर्ने भन्ने थाहा पाउनु। अब हाम्रो यहाँ चाहिँ भेरिएबलहरू एज ग्रुप जेन्डर क्लास र नेम अफ प्रोभिन्स छ 4 वटा भेरिएबल। त्यसो भएको हुनाले 4 वटा भेरिएबलको हाइपोथेसिस बनाउँदाखेरि रिग्रेसनमा कस्तो हुन्छ हाइपोथेसिस भन्दाखेरि देयर इज नो इफेक्ट of sample characteristics on experiencing भन्ने यो तपाईको हाइपोथेसिस हुन्छ है। यसको यो हाइपोथेसिस yes not one भन्नलाई यसको रिसर्च क्वेशन कस्तो हुन्छ भन्दाखेरि what is the effect of sample characteristics sample characteristics के छ भन्ने तपाईले थाहा हुँदैन त्यसैले ब्र्याकेटमा लेख्नु पर्छ। त्यहाँ जेन्डर अर्को कहीं क्लास अनि एज ग्रुप एन्ड के थियो भन्दाखेरि यहाँ एज ग्रुप अनि प्रोभियन्स एज ग्रुप जेन्डर क्लास र प्रोभियन्स भनेको जियोग्राफिकल रेजिडेन्स भयो अथवा प्रोभियन्स। एक्सपिरियन्सिङ भन्ने यो तपाईको यसको यो के रे यो रिसर्च क्वेशन हो। रिसर्च क्वेशन हो। यसैको अब्जेक्टिभ बनाउनु पर्यो भने अब्जेक्टिभ 1 बनाउनु भयो भने तपाईले अब्जेक्टिभ के हुन्छ यसको भन्दाखेरि टु स्टडी द इफेक्ट अफ यहीँबाट यस्तो हुन्छ। अब्जेक्टिभ बनाउनु भयो भने तपाईले यसरी पनि छ अब्जेक्टिभ 1 भनेर टु स्टडी द इफेक्ट अफ स्याम्पल क्यारेक्टरिस्टिक्स भनेर हामीले यो अन एक्सपिरियन्सिङ भन्यौ। अनि त्यसैको रिसर्च क्वेशन बनाउने व्हाट इज द इफेक्ट अफ स्याम्पल क्यारेक्टरिस्टिक्स भन्ने अनि देयर इज अब हाम्रो चाहिँ हाइपोथेसिस बनाउनु पर्यो भने हामीले देयर इज नो इफेक्ट अफ यो भयो। अब हामीले के लेख्छौं भन्दाखेरि हाम्रो रिसर्च क्वेशनको आन्सर पनि आउनुपर्छ हाइपोथेसिसको रिजल्ट पनि आउनुपर्छ र अब्जेक्टिभको आन्सर पनि आउनुपर्छ। त्यसो भएको हुनाले त्यो भनेको सबै कुरा एउटै हो। यहाँ एउटै हो कसले इफेक्ट गर्दो रहेछ भनेर यहाँ चाहिँ हामीले हेर्ने हो। अब हेरौँ यहाँ चाहिँ हाम्रो यो टेबलहरु मध्ये तपाईहरुले यहाँ भएको टेबलहरु मध्ये अब मैले के लिने भने भन्दाखेरि यहाँ जस्तै r स्क्वायर भनेको हाम्रो 0.81 छ। त्यसैले रिजल्ट्समा यसको रिजल्ट लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि द मोडल explaining 8% variance with significant ANOVA F कति भन्दाखेरि F हाम्रो डिग्री अफ फ्रिडम कति छ 4, कति छ F 4,153 equals to F4 .
153 इक्वल्स टु 3.36 कति छ कति छ भन्दाखेरि यहाँ 3.365 भनेपछि 37 3.37 यति भयो। अब तपाईले टेबल बनाउनु पर्छ एउटा टेबल यो माथिको कुरा त्यो दुईवटा टेबलको कुरा तपाईले यति मात्र लेख्ने हो भन्दा बढी लेख्नु हुँदैन लेख्न पर्दैन है। अब यो टेबलबाट तपाईले जस्तै यो टेबललाई तपाईले कपी गर्ने मैले कपी गर्ने यसमा राइट क्लिक गरेर कपी गरेर एक्सेलमा लिएर पेस्ट गर्ने त्यहाँ म्यानेज गर्न सजिलो हुन्छ एडिट गर्न भने त्यसो भएको हुनाले यसलाई चाहिँ तपाईले एक्सेलमा लिएर पेस्ट गर्ने। अब यस्तो आयो टेबल यो। सुरुमा हामीले मोडल छ यो मोडलमा लेख्न पर्दैन। अब अहिले यो सानो टेबल भएको हुनाले हामीले म्याक्सिमम इन्फर्मेसनहरु यसमा इन्क्लुड गर्न सक्छौं। त्यसो भएको हुनाले अप्पर बाउन्ड लोअर बाउन्ड यो हाम्रो नेपालमा पब्लिस भएको कुनै जर्नलहरुमा त तपाई देख्न सक्नुहुन्छ तर इन्टरनेशनल लेभलको हाई लेभलको जर्नलहरुमा यो कुरा तपाई पाउनुहुन्न है। अरु कपी पेस्ट गर्ने चलन हुन्छ के हाम्रो यहाँ जे छ एसपीएसएस को भ्यालु राखिदियोस्। अब यहाँ त हाम्रो एउटा मात्र छ हैन जेन्डर मात्र लेखौं। यहाँ हामीले दुईटैको एउटै बनाइदिन्छौं। दुईटैको भनेको एक्सपीरियन्सिङ र एउटा अर्कोको पनि हामीले एउटै टेबल पनि बनाउन सक्छौं। प्रोभिन्स वाइज भने चाहिँ प्रोभिन्स मात्र लेखेर हाल्यो। अब यसमा बिटा सिटाहरु किन राखेर यो बिटा भन्ने छँदैछ त्यसैले बिटा एउटा लिने। बिटा सिग्निफिकेन्ट भन्ने छ एउटा एसआईजी यो सिग्निफिकेन्ट पनि हामीले लिदैनौं पछि त VIF यति मात्र लिने र यो चाहिँ हाम्रो भेरिएबलको इन्फर्मेसन भयो। इन्सर्ट भेरिएबल यो बिटा हो र बी हो यो भ्यालु यो सिग्निफिकेन्ट इरर चाहिँदैन यो त्यो भन्दा पछाडि पछिल्लो डिलिट गर्दै मैले। यदि तपाईले बी लिनु भएन भने फेरि त्यो पनि चाहिँदैन है। अनि यति छ यसलाई टोलरेन्स र VIF मध्ये पनि एउटा मात्र लिने भन्छ हामी त्यसैले एउटा लिने। ल यति कुरा भयो यो बिटा दशमलव भन्दा पछाडिको दुईवटा संख्या मात्र हामीले लिमिटेड गर्ने भनेका छौं। युनिफर्मिटीका लागि हो एकरूपताका लागि यस्तो भने यो केमा भयो भन्दाखेरि हाम्रो एक्सपीरियन्सिङमा आयो। अब त्यसपछि हाम्रो अर्को चाहिँ हामीले एक्सपीरियन्सिङ पछि अर्को हाम्रो इभ्यालुएसन छ। इभ्यालुएसनमा पनि हामीले सेम तरिकाले गर्न सक्छौं। इभ्यालुएसनको लागि लिने अब ल यो यहाँ एउटा हाम्रो यो टाइप्स अफ इन्स्टिट्युसनलाई यसले एक्सक्लुड गरेको छ। हाम्रो भेरिएबल 5वटा हो 4वटा मात्र लिएर टाइप्स अफ इन्स्टिट्युसनलाई यो नलिने। किन नलिने भन्दाखेरि यहाँ चाहिँ पब्लिक यो एउटै मात्र पब्लिक मात्र छ के त्यो भएको हुनाले यहाँ पब्लिक भएपछि त कम्पेयर गर्ने भएन। पब्लिक मात्र भएपछि हैन एउटै ग्रुप एउटा भन्दा बढी ग्रुप हुनु पर्यो कम्तिमा पनि त्यो भएको हुनाले हाम्रो रिजल्ट नदिएको हो। अब यसबाट लियौं भने हाम्रो कस्तो आयो त रिजल्ट ल हेर्नुस् है यहाँ कोरिलेसन मोडल समरीमा हेरौँ। यो 6% भेरिएन्स मात्र एक्सप्लेन गरिराखेको छ। एनोभामा पनि यही सिग्निफिकेन्ट आइराखेको छ 0.47 आइराखेको छ। कोफिसिएन्ट हेर्दाखेरि चाहिँ यहाँ कुनैले सिग्निफिकेन्टली प्रेडिक्सन गरिराखेको छ। प्रोभियन्स अनुसार फरक फरक भयो। प्रोभियन्स चाहिँ ले सिग्निफिकेन्ट छ तर चाहिँ नेगेटिभ छ। प्रोभियन्स नेगेटिभ भनेको अब हामीले चाहिँ कोडिङ गर्दाखेरि कसरी गरेका छौं भने 1 नम्बर प्रदेशलाई 0 2 नम्बर 1 3 नम्बरलाई 2 यसरी हामीले कोडिङ गरेका छौं भने चाहिँ
यहाँ चाहिँ हाम्रो रिग्रेसन कोफिसिएन्ट चाहिँ नेगेटिभ आयो भन्नुको मतलब चाहिँ यदि पोर्बियन्समा चाहिँ जस्तै हाई पोर्बियन्सको नम्बर हाई हुँदाखेरि भनेको जस्तै 7 नम्बर 6 नम्बर पोर्बियन्समा नम्बरहरू बढाउँदाखेरि इभ्यालुएसन झन् घट्छ भने हो। पोर्बियन्स 1 2 मा राम्रो रिजल्ट छ भने अब यहाँ तल्लो पोर्बियन्समा माथिल्लो प्रोभिन्समा चाहिँ पुवर रिजल्ट छ भने हो। तर चाहिँ अब त्यो नम्बर अनुसार है फेरि नम्बर अनुसार। तर हामी यहाँ त सबै प्रोभिन्स युज नभएको पनि होला। यहाँ के प्रोभिन्स छ अहिले हामीले हेरौँला त्यो प्रोभिन्स अनुसार। अनि यसबाट पनि हेर्नु पर्यो। त्यो भएको हुनाले यसमा चाहिँ अब यो हाइपोथेसिसलाई तपाईले टु स्टडी द इफेक्ट अफ स्याम्पल क्यारेक्टरिस्टिक अन एक्सपिरियन्सिङ एन्ड इभ्यालुएसन लेख्न सकिन्छ। Evaluation and evaluation error. Evaluation. There is no effect of sample on experiencing and evaluation. दुईटैको एउटै टेबल बनाउनु। And evaluation भयो। अब यहाँ the model explain 80% variance यति significant यति in experiencing and whereas it explain 6% छ हाम्रो उसमा हैन। हेलो 6% हजुर। नमस्कार। हेर्नु न आज यो क्लास लिनलाई कहिले लाइन यहाँ कहिले के रहे 6% variance in ठीक है सर। मेरो यो मोबाइलबाट टिम्समा चाहिँ जोइन भएको थियो नि, ल्यापटपमा जोइनै हुन मिलेन के। मैले के गराउँ त? त्यो लिङ्क पठाउन मिल्दैन। के को लिङ्क? त्यो त साथीहरु जुनसुकैलाई भने नि हुन्छ नि तपाईले। अन्त नि त्यहाँ साथीहरुले पनि सुनिरहनु होला नि त। अरु साथीहरुलाई पनि यसो सहयोग माग्नुस् के। हजुर हुन्छ। मैले पनि पठाइदिउँला पठाउन त। हजुर। किनकि हामीले यहाँ काम गर्दाखेरि डिस्टर्ब हुँदैन नि त त्यसो गर्दाखेरि हैन। हुन्छ हुन्छ। ल अरुले पठाइदिनुस् है, उहाँलाई लिंक पठाइदिनुस्। The model explained 8% variance with significant innovativity in experiencing. On experiencing, whereas it is experienced 6% variance with significant innovativity. याफ कति छ भन्दाखेरि चाहिँ याफ यहाँ त यो ब्राकेटमा त 4,353 नै होला त्यो, किनकि त्यो डिग्री अफ फ्रिडम हो। हामीले भेरिएबल लिएको त्यही छ। त्यसो हुनाले 4 वटा भेरिएबल लिएछौँ। बाँकी 105 3 53 भयो। 158 वटा केसहरु छ होला। त्यो भएको हुनाले यस्तो होला। दिस इक्वल्स टु अब हाम्रो यहाँ कति आइराखेको छ भन्दाखेरि एनोभा 2.466 यसो 2.47 छ है। 2.47 यति भयो। अब हामीले चाहिँ अर्को हेरौँ। अब यसबाट पनि लिनु पर्यो। यो टेबलबाट पनि हामीले कपी गर्नु पर्यो। यो कपी गरेर अब हामीले कहाँ लिनु पर्यो? एक्सेलमा लिनु पर्यो। अब एक्सेलमा यसमा पहिले मिलाइसकेको छ। त्यसो भएको हुनाले यतापट्टि कपी पेस्ट गरेर त्यहाँ पछि कपी गरे पनि हुन्छ है। सब ग्रुप हामीसँग छँदैछ अलरेडी। त्यसो हुनाले ग्रुप चाहिएन। अब हामीले यदि बीटा राख्ने हो भने यसरी के राख्ने भन्ने हो। एउटा सिग्निफिकेन्ट भ्यालु नराख्ने भयो, नराखे पनि भयो। सिग्निफिकेन्टमा हाम्रो यसमा केमा छ? यो यसमा छ। क्लासमा मात्र सिग्निफिकेन्ट छ है, अरुमा छैन। हामीले क्लासमा छ भनेर याद गरेर राख्नु सकियो। त्यो त्यसलाई डिलिट गरिदिउँ। अनलाइन चाहिँ दुईवटा भेरिएबलमा हामीले काम गरिराखेका छौँ। BIF यहाँ पनि BIF। अब यहाँबाट पनि हामीले के गर्नु पर्यो? B बीटा र BIF मात्र कपी गर्नु पर्यो। B भनेको यो है, यसलाई कपी गर्नु पर्यो, यता ल्याउनु पर्यो।
अनि बीटा चाहियो अर्को यो अर्को बीटा चाहियो यो बी बीटा र VIF भनेको हाम्रो यो छ अब यसमा हाम्रो सिग्निफिकेन्ट प्रोभिएन्स छ यसमा चाहिँ हाम्रो क्लास छ अब हामीले यो बी बीटा VIF लाई कपी गरौँ यहाँ पेस्ट गरौँ र यहाँ चाहिँ अब यसलाई तपाईले कपी गरेर ल्याएर के गर्नु पर्यो कोड फाइलमा पेस्ट गर्नु पर्यो कोडमा कुन टेबल राख्ने भन्ने कुरा हो नि त अटो फिट विन्डो गरौँ अब यसलाई चाहिँ पहिले चाहिँ अल बोर्डर गर्नुस् पछि एपी मा मिलाउने हो पहिले अल बोर्डर गर्ने र यहाँ चाहिँ माथि एउटा थपेर यो त हाम्रो दुईटा कुराका लागि छ यहाँ एउटा चाहिँ यहाँदेखि यो VIF भन्नेको एक्सपिरियन्सिङका लागि हो यसलाई मर्ज गर्ने अनि यहाँ एक्सपिरियन्सिङ हो र यो पछाडिको चाहिँ हाम्रो के हो त मर्ज सेल गरेर यो चाहिँ इभ्यालुएसनका लागि हो इभ्यालुएसनका लागि हो यो ल यो हाम्रो टेबल बनिसक्यो सरी अब हामीले चाहिँ हाम्रो यहाँ के थियो भन्दाखेरि क्लास भनेको एक्सपिरियन्सिङमा सिग्निफिकेन्ट थियो त्यसले ल्यान्डर स्टार राखिदिने यसको पछाडि र यसमा चाहिँ हाम्रो बीटामा स्टार राख्नलाई हाम्रो के थियो भन्दाखेरि प्रोभिएन्समा चाहिँ स्टार यस्तो भयो यस्तो टेबल भन्ने भयो है बी बीटा VIF दुईटाका लागि भयो दुईटै भेरिएबलको लागि एउटै टेबल बनाइदिउँ कि है अनि यहाँ अल्सो टेबल जस्तै यो टेबल 1 हो भने टेबल 1 2 जे पनि होला हैन यसको टेबल 1 त्यसको एक्सप्लेन होला यहाँ के डिस्क्रिप्सन टेबल 1 shows that यसले के सो गरिराखेको छ भने क्लास इज significant predictor on केमा experiencing in favor of के भयो in to class 10 कसरी थाहा पायो क्लास 10 हो भनेर भन्दाखेरि यहाँ हाम्रो चाहिँ बी भ्यालु चाहिँ पोजिटिभ दिएको छ बी भ्यालु पोजिटिभ छ यहाँ त्यो बी भ्यालु पोजिटिभ भएको हुनाले त्यहाँ चाहिँ हाम्रो कोडिङ गर्दाखेरि 0 चाहिँ यहाँ यदि तपाईले कोडिङ गर्दाखेरि क्लास 10 लाई 0 ले र क्लास 8 लाई के रे 1 ले कोडिङ गरिदिएको भए यसको भ्यालु माइनस है त्यो भएको हुनाले यो है टेबल 1 shows that that class is significant predictor on experience in favor to class 10 with positive बीटा भ्यालु भनेर भन्नुपर्छ यहाँ बीटा इक्वल्स टु तपाईले यस्तो लेख्न सक्नुहुन्छ 0.6 यति अब यसमा चाहिँ यहाँ त एउटा मात्र प्रिडिक्टर सिग्निफिकेन्ट प्रिडिक्टर आइराखेको छ है
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले मल्टिपल रिग्रेसनहरू युज गर्दाखेरि एउटा भन्दा बढी प्रिडिक्टर पनि आउन सक्छ। यदि एउटा भन्दा बढी प्रिडिक्टर छ भने अब चाहिँ फलानु प्रिडिक्टर हो, सिग्निफिकेन्ट प्रिडिक्टर हो भन्नु पर्यो। अब त्यो सिग्निफिकेन्ट प्रिडिक्टर हामीले राखेपछि त्यसमा चाहिँ एब्सोल्युट बिटा भ्यालु जसको बढी छ त्यो चाहिँ मेन प्रिडिक्टर हुन्छ है। अब यहाँ त मेन प्रिडिक्टर भनेको जस्तै अहिले यहाँ अरू पनि प्रिडिक्टर भइदिएको भए यहाँ चाहिँ बिटा भ्यालु 0.26 भनेको क्लासकै बढी भएको हुनाले मेन प्रिडिक्टर चाहिँ क्लास हुन्थ्यो है। अरूले पनि कन्ट्रिब्युसन गरिराखेको छ तर क्लासले बढी कन्ट्रिब्युसन बढी छ भन्ने सो हुन्थ्यो क्या। अब यहाँ एज ग्रुप र जेन्डर अनुसार चाहिँ सिग्निफिकेन्ट छैन, त्यसो भएको हुनाले अरू चाहिँ जेन्डर र एज मात्र यो सिग्निफिकेन्ट प्रिडिक्टर भने यो भने हामीले हैन। अनि यो चाहिँ एज जेन्डर एन्ड प्रोभिन्स आर नट सिग्निफिकेन्ट प्रिडिक्टर टु एक्सपिरियन्सिङ भनेर हामीले भन्न सक्छौँ। त्यो नभने पनि हुन्छ। फेरि प्रायः जसो एक्सप्लेन गर्दाखेरि तपाईँको सिग्निफिकेन्ट भ्यालुहरूलाई मात्र एक्सप्लेन गर्ने हुन्छ। तर डिस्कसनमा चाहिँ तपाईँको पुरानो रिसर्चहरूले चाहिँ अहिलेसम्मको लिटरेचरले चाहिँ फरक रिजल्ट देखिराखेको छ। जस्तै मान्नुहोस् कि एजमा पनि सिग्निफिकेन्टली प्रिडिक्सन गर्छ भनेर सो गरिराखेको छ पहिलेको स्टेजले, अथवा जेन्डरको बेसिसमा पनि जेन्डरले पनि प्रभाव पारिराखेको छ, इफेक्ट गरिराखेको छ एक्सपिरियन्सलाई भन्ने भए प्रिभियस स्टडी छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो पहिलेको स्टडीले यस्तो कुरा गरिराखेको थियो। मेरो स्टडीको फाइन्डिङ यो आयो, अब यो हुनुको कारण यो हो भनेर तपाईँले भन्नुभयो। यसरी हामीले चाहिँ यो रिग्रेसनमा चाहिँ मल्टिपल रिग्रेसनहरूमा चाहिँ एउटा भेरिएबल मल्टिपल भेरिएबलहरूको इफेक्टहरू एउटै भेरिएबलमा पनि राख्छौँ है। त्यसैले तपाईँहरूले भेरिएबल के अरे हाइपोथेसिस बनाउँदाखेरि पनि एउटै हाइपोथेसिसले धेरै कुरा कभर गरे हुन्छ। तर तपाईँले आर्टिकल लेख्दाखेरि यो हाइपोथेसिसहरू अलग अलग लेख्ने गरे आउँदैन, कम हुन्छ। कसैले हुन पनि सक्छ। मोडलिङहरूमा हाइपोथेसिस अनिवार्य भन्छ स्ट्रक्चरल इक्वेसन मोडलिङहरूमा, तर अरू यो रिग्रेसनहरूमा चाहिँ हाइपोथेसिस हुँदैन, रिसर्च क्वेसनहरू हुन्छ। तर रिसर्च क्वेसन पनि रिसर्च क्वेसन कहिले धेरै जसो रिसर्च क्वेसनहरू चाहिँ प्याराग्राफमा लेखेको हुन्छ। रिसर्च ग्याप पछि यो ग्याप पाइयो, त्यसो हुनाले हाम्रो यो रिसर्च क्वेसन यो कुराको उत्तर पत्ता लगाउनको लागि हामीले यो अध्ययन गरिराखेका छौँ भनेर तपाईहरुले हेर्न सक्नुहुन्छ त्यसको है। यो भयो हाम्रो चाहिँ एउटा सिम्पल एनोभा चाहिँ लिनियर के अरे हामीले एनोभा भन्छौँ रिग्रेसन कसरी युज गर्ने, त्यसको टेबलहरू कसरी बनाउने भन्ने कुरा। अब यहाँ चाहिँ म्याथमेटिक्स एजुकेसनतिर चाहिँ तपाईहरुले चाहिँ सबैभन्दा बढी रिग्रेसनहरू युज गरेको हाम्रै आर्टिकल पाउनुहुन्छ। त्यसमा चाहिँ तपाईहरुले कसरी एक्सप्लेन गरिदो रहेछ भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ। टेबुलेसन कसरी गरिदो रहेछ। हेल्थ साइन्सको चाहिँ अरू सरहरूले पनि राम्रो गरिराख्नु भएको छ। हेल्थ साइन्सको क्वान्टिटेटिभ रिसर्चको है, प्योर हेल्थ एजुकेसनतिरको पनि हेल्थ साइन्सतिरको पनि। अनि म्याथमेटिक्स एजुकेसनमा चाहिँ क्वान्टिटेटिभ रिसर्च तपाईहरुले अरूको धेरै पाउनुहुन्न है। फेरि त्यो भएको हुनाले यही तपाईले जुनसुकै पनि हाम्रो अलमोस्ट रिसर्च अहिले रिसेन्टली पब्लिस भएको आर्टिकलहरूमा सबैमा रिग्रेसनहरू युज भएको छ। जस्तै यसमा चाहिँ रिग्रेसनहरू फ्याक्टर भन्ने यसमा पनि छ। यसमा चाहिँ मोडलिङ नै छ कि जस्तो लाग्छ हल्का। अनि टिचर्स पर्सेप्सन टुवर्ड्स सपोर्ट अफ इन्फर्मेसन यसमा पनि छ। यो अब ओपन एक्सेस छैन अहिले, यसमा पनि छ रिग्रेसन चाहिँ। अनि हेल्थ प्याटर्न यसमा पनि रिग्रेसन युज भएको छ। फिजिकल हेल्थ प्रब्लम वालामा पनि रिग्रेसन छ। यो यतिवटामा यो रिग्रेसनहरू छ है। त्यसो भएको हुनाले तपाईहरुले रिग्रेसनको रिपोर्ट कसरी गर्ने भन्ने कुरा, रिसर्च क्वेसन कसरी बनाउने, हाइपोथेसिसहरू कसरी बनाइन्छ भन्ने भन्यो। र त्यसको चाहिँ अब ल हेर्नुस् यहाँ रिग्रेसन युज गरेको छ होला यहाँ पनि। र हामीले यहाँ चाहिँ रिसर्च क्वेसन कहाँनिर हुन्छ, अब्जेक्टिभ कहाँनिर हुन्छ आर्टिकलमा त्यो पनि थाहा हुन्छ। यहाँ चाहिँ यति माथिको इन्फर्मेसन लेखिसकेपछि यो प्याराग्राफमा हाम्रो
यो प्याराग्राफमा रिसर्च क्वेसन छ। लास्ट प्याराग्राफ अफ इन्ट्रोडक्सन पार्ट हो यो है। अब यहाँ चाहिँ यो यहाँ होला, यहाँ aim to यहाँ investigate the Nepali teachers practice of learner centered instruction in an online class of mathematics। यति हो, अब्जेक्टिभ भनेको यति हो। यहाँ यो अब्जेक्टिभमा यसरी दिएको हुन्छ है। अनि मेथडको कुरा भइहाल्यो, अनि एजुम्सनहरू पनि कुन कुन हेर्ने भन्ने कुरा छ त्यहाँ माथि। अनि त्यसपछि यहाँ रिग्रेसनहरू, जस्तै यहाँ चाहिँ यो कोरिलेसन भइहाल्यो, यो रिग्रेसनको टेबल हो। यहाँ चाहिँ हायरार्किकल रिग्रेसन अथवा मल्टी लेभल मोडलिङ भन्छ यसलाई। मल्टी लेभल मोडलिङ यसरी युज गरेको छ यहाँ। अब मल्टी लेभल मोडलिङ कसरी युज गर्ने भनेर पनि तपाईँहरूलाई देखाउँछु मैले। हामीले निकाल्छ मैले मल्टी लेभल मोडलिङ के हो कसरी निकालिन्छ। अनि जस्तै यसमा चाहिँ यसमा पनि छ होला रिग्रेसन युज गरेको पक्का पनि। यो के छ भन्दाखेरि क्याटेगोरी यति मेन स्ट्यान्डर्ड डिभिएसन एसटी टेबल हैन, मेन स्ट्यान्डर्ड डिभिएसन कोरिलेसन। ल हेर्नुस् यहाँ चाहिँ बी र बीटा मात्र रिपोर्ट गरेको छ हामीले। बी बीटा छ, यहाँ स्टारहरू सिग्निफिकेन्टको लागि स्टार गरेछ। 1 2 3 4 5 6 6वटा भेरिएबलमा चाहिँ एउटै इफेक्ट हेरेर एउटै टेबल बनाएको छ। ल हेर्नुस् है, अहिले हामीले दुईटा भेरिएबलका मात्र टेबल बनाएको। यो एक्सपिरियन्सिङ र इभ्यालुएसन दुईटा भेरिएबलको लागि जसरी हामीले बनाएको। यहाँ 4वटा मात्र भेरिएबल थियो। अब यहाँ हेर्नुभयो भने तपाईले यसमा चाहिँ यसमा 6वटा भेरिएबलको लागि छ र यहाँ चाहिँ अब थुप्रो भेरिएबल छ, फेरि यसको डिपेन्डेन्ट भेरिएबल छ 1 2 3 यसरी 10वटा थियो होला अराउन्ड। अनि यसमा एउटा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यहाँ दुईटै किसिमको रिग्रेसन। अर्को इन्ट्रेस्टिङ कुरा हाम्रो के हुन्छ भने यसमा चाहिँ हामीले यो मोडल रन गर्दाखेरि कहिले काहीँ के हुन्छ भने कहिले पनि हाम्रो एसपीसीमा मोडल रन गर्दाखेरि के भयो भने यो यसले चाहिँ धेरै कम के अरे प्रिडिक्सन गरेर राखेको छ। कहिले काहीँ के हुन्छ हाम्रो एक्सपिरियन्सिङ डिपेन्डेन्ट भेरिएबल भएर हाम्रो चाहिँ एक्सपिरियन्सिङ पनि यो यसका अलावा एक्सपिरियन्सिङ पनि हाम्रो के अरे एक्सपिरियन्सिङ चाहिँ इभ्यालुएसनका लागि र इभ्यालुएसनका लागि एक्सपिरियन्सिङ पनि डिपेन्डेन्ट भेरिएबल हुन सक्छ। यसो भयो भने जस्तै मान्नुहोस् कि लिनियर रिग्रेसनमा हामीले यहाँ लिएको मध्ये इभ्यालुएसनमा एक्सपिरियन्सिङलाई पनि हामीले चाहिँ यो इन्डिपेन्डेन्ट भेरिएबल लिएर हेऱ्यौँ भने एक्सपिरियन्सिङ बढ्दाखेरि के हुँदो रहेछ भनेर हेर्न पनि सक्यो नि त। त्यो भयो भने हाम्रो के भयो होला हेर्नुहोस् है, यहाँ मोडल समरीमा हेर्दाखेरि अघि हाम्रो कति पर्सेन्ट थियो 8% थियो भने अहिले चाहिँ कति पर्सेन्ट बढ्यो 32% भयो। 33% भेरिएन्स एक्सप्लेन गरेर कति राम्रो मोडल भयो हैन अहिलेको भन्दा। द्याट्स भेरी फाइन मोडल, फाइन भयो। अब यहाँ चाहिँ हाम्रो यसमा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो प्रोभियन्स पनि सिग्निफिकेन्ट थियो र एउटा एक्सपिरियन्सिङ पनि सिग्निफिकेन्ट भयो। भनेको सिग्निफिकेन्ट के अरे यो एक्सपिरियन्सिङ सिग्निफिकेन्ट हुँदाखेरि चाहिँ 0.54 भनेको 1 स्ट्यान्डर्ड डिभिएसन इन्क्रिज गर्दाखेरि केमा इन्क्रिज गर्दाखेरि हामीले चाहिँ 1 स्ट्यान्डर्ड डिभिएसनले इन्क्रिज गर्दाखेरि केमा भन्दाखेरि एक्सपिरियन्सिङमा चाहिँ अब इभ्यालुएसनमा चाहिँ 15 यो 0.54 एसटी चाहिँ इन्क्रिज हुँदो रहेछ। त्यस्तै यहाँनिर हामीले एक्सपिरियन्सिङलाई नलिएर यही लिनियर रिग्रेसनमा अब ल इभ्यालुएसनलाई यहाँ राखेर यो एक्सपिरियन्सिङ जुन छ एक्सपिरियन्सिङलाई अघि 6% आएको थियो 33% आयो अहिले। अब एक्सपिरियन्सिङलाई डिपेन्डेन्ट भेरिएबल लिँदाखेरि हामीले इन्डिपेन्डेन्ट भेरिएबललाई यहाँ लिँदाखेरि यसरी चाहिँ ओके गर्यौँ भने हामीले यसमा कति पर्सेन्ट आयो भने मोडल समरी हेरौँ। मोडल समरीमा यहाँ चाहिँ 34% आयो भेरिएन्स एक्सप्लेन 34% गर्यो। यहाँ सिग्निफिकेन्ट पनि छ र तपाईले अब यहाँ कोफिसिएन्ट हेर्दाखेरि यहाँ 3टाले प्रिडिक्सन गर्यो अहिले। ल हेर्नुहोस् क्लासले पनि गर्यो, प्रोभियन्सले पनि गर्यो र इभ्यालुएसनले पनि गर्यो। अहिले क्लासले मात्र गरिराखेको थियो हैन, अहिले यहाँ चाहिँ प्रोभियन्सले पनि के गर्यो भन्दाखेरि मम्मीको फोन त्यसो गर्यो। अब यहाँ चाहिँ के भयो भन्दाखेरि
यो अहिले चाहिँ हामीले इभ्यालुएसनलाई इन्डिपेन्डेन्ट भेरिएबल मान्दाखेरि चाहिँ यसले पनि के गर्यो सिग्निफिकेन्टली प्रिडिक्सन गर्यो प्रोभियन्सले है इभ्यालुएसन के अरे हाम्रो एक्सपिरियन्सिङमा चाहिँ अब मेन प्रिडिक्टर कुन भयो भन्दाखेरि यहाँ 0.58 आएको हुनाले यो चाहिँ हाम्रो इभ्यालुएसन भनेको मेन प्रिडिक्टर भयो तर 0.25 र 0.24 भनेको यो के अरे बिटा भ्यालु भएको हुनाले यो दुईटा पनि हाम्रो के भयो सिग्निफिकेन्ट प्रिडिक्टर चाहिँ भयो तर यो सिग्निफिकेन्ट प्रिडिक्टर भएर पनि सबभन्दा बढी कन्ट्रिब्युसन हाम्रो चाहिँ इभ्यालुएसनको भयो यसरी हामीले हेर्ने एउटा कुरा भयो है एउटा हामीले यसरी तपाईहरुले चाहिँ आफूले एनालाइसिस कसरी कुन ढंगले गर्ने भन्ने कुरा तपाईमा आफूमा डिपेन्ड हुन्छ के यो कुराहरु हैन जस्तै अहिले मैले तपाईहरुलाई देखाएकोमा यहाँ के थियो भन्दाखेरि यो आर्टिकलमा के छ यहाँ चाहिँ यसमा हेर्नुस् यहाँ रेफरेन्स भनेको छ एसटीपी भनेको रेफरेन्स भनेको छ यसमा बी र बीटा भ्यालु छैन हामीले एसटीपी लाई लोड गर्दाखेरि डिपेन्डेन्ट भनेर लोड गर्दाखेरि अरु जुन इन्डिपेन्डेन्ट के अरे यो एसटीपी लाई हामीले चाहिँ डिपेन्डेन्ट लोड गर्दाखेरि यो अरु चारवटा भेरिएबल यो पाँचवटा जुन छ नि यो पाँचवटालाई हामीले इन्डिपेन्डेन्ट भनेर लोड गरेका छौं ए ल हेर्नुस् यसरी अनि यो आरयुएसआईपी भन्नेलाई डिपेन्डेन्ट भेरिएबल मान्दाखेरि यो डिपेन्डेन्ट मान्दाखेरि यो बाँकी पाँचवटालाई हामीले इन्डिपेन्डेन्ट भनेर लोड गरिराखेका छौं है त्यसैले जुनलाई लोड गरेको त्यसलाई रेफरेन्स मानिएको चाहिँ रेफरेन्स भनेर बाँकी चाहिँ अरु यसरी लोड गरिएको छ त्यो लोड गर्दाखेरि हामीले त्यो भेरिएबलको कुनै त्यो सोसियोडेमोग्राफिक क्यारेक्टरिस्टिक्सको मात्र इफेक्ट नहेरेर हामीले अरु भेरिएबलको पनि इफेक्ट हेर्न सक्छौं अझ यहाँनेर के पनि हेर्न सकिन्छ भने अझ तपाईले डिटेल एनालाइसिस गर्ने हो भने अझ यो भन्दा पनि डिटेल एनालाइसिस गर्ने हो भने के गर्नु पर्यो भन्दाखेरि अब एक्सपिरियन्सिङमा लाई हामीले इफेक्ट हेर्दाखेरि एक्सपिरियन्सिङमा चाहिँ इभ्यालुएसनको इफेक्ट त पर्छ त भनिराखेका छौं तर इभ्यालुएसनमा त यहाँ आइटमहरु छ थुप्रो आइटमहरु छ त्यसो भएकोमा त्यो कुन आइटमको इफेक्ट कति पर्छ भनेर पनि हेर्न सक्छौं अब त्यसको लागि हामीले ल हेर्नुस् यहाँ एक्सपिरियन्सिङ छ माथि लिएको हामीले तल इभ्यालुएसन चाहिँ अब स्कोर नलिएर टोटल स्कोर नलिएर अब हामीले चाहिँ यसमा के गरौँ भने यो इभ्यालुएसनको हामीले E11 देखिको लिएर है E11 देखि E16 सम्मको आइटमलाई नै यहाँ लोड गरिदिन्छ अब आइटमको इफेक्ट हेर्नु पर्यो अझ गहिरिएर हेर्नु पर्यो कि हामीले कुन आइटम यदि इभ्यालुएसनले इफेक्ट गरिराखेको छ भने कुन आइटमको कति कन्ट्रिब्युसन छ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो त्यो हेर्नका लागि हामीले के गर्नु पर्यो यो मोडललाई रन गर्नु पर्यो सो आउटपुट हो मोडल समरी हेरौं मोडल समरी आइटम लोड गर्दाखेरि झन् बढी आयो 40% भेरिएन्स एक्सप्लेन गरिराखेको छ मोडल चाहिँ फाइन मोडल आइरहेको छ एनोभा सिग्निफिकेन्ट छ हेर्नै पर्दैन अब हामीले कोफिसिएन्टमा हेर्दाखेरि हेर्नुस् है यो कोफिसिएन्ट हो लाई मैले चाहिँ भेरिएबल चाहिँ सानो हुन्छ देख्नलाई सजिलो हुन्छ अब ल हेर्नुस् यसमा चाहिँ E11 12 13 14 15 16 मध्ये यहाँ सिग्निफिकेन्ट हेर्नु पर्यो एउटा लास्टकोले पनि सिग्निफिकेन्टली प्रिडिक्सन गर्दै रहेछ त्यो भन्दा माथिल्लोले सिग्निफिकेन्टली प्रिडिक्सन गर्दैछ E11 भनेको चाहिँ हाईली प्रिडिक्सन गर्दै रहेछ 0.00 भन्दा पनि कम छ हैन कति कुन रे यो यसले पनि सिग्निफिकेन्टली प्रिडिक्सन गरिराखेको रहेछ यहाँ चाहिँ क्लासले गरिराखेको रहेछ यो प्रोभियन्स चाहिँ नियर अबाउट मात्र आयो अहिले भनेपछि हाम्रो चाहिँ एउटा E16 मा केही क्वेशन छ अनि E15 मा पनि हाम्रो केही क्वेशन छ त्यसले पनि सिग्निफिकेन्ट प्रिडिक्सन छ किनकि बाउन्ड्री लाइनमा छ यहाँ र E11 भन्ने पनि यसले पनि हाम्रो सिग्निफिकेन्टली प्रिडिक्सन गरिराखेको छ कसलाई इभ्यालुएसनलाई भने के अरे एक्सपिरियन्सिङलाई यो इभ्यालुएसनको आइटम हो त्यो कुन आइटम थियो भन्दाखेरि E11 मा ल हेर्नुस् है यहाँ E11 भनेको यो E11 मा यहाँ के भनेको छ भने यसको मिनिङ हेर्नु पर्यो हामीले अब इन्डिभिजुअल प्रेजेन्टेसन आर कन्सिडर्ड अन्डर द इन्टरनल इभ्यालुएसन इन आवर स्कुल भन्ने छ भनेको चाहिँ इन्टरनल इभ्यालुएसनको रूपमा चाहिँ इन्डिभिजुअल प्रेजेन्टेसनलाई यदि बढायो भने भन्ने कुरा
इन्क्रिज गर्दाखेरि चाहिँ यो इन्क्रिज गर्दाखेरि हाम्रो चाहिँ यो एक्सपिरियन्सिङलाई चाहिँ हाइली इफेक्ट गर्दो रहेछ। यो बढाउनु पर्ने रहेछ। किनकि बिटा भ्यालु पोजिटिभ छ के त्यहाँ। बिटा भ्यालु हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ पोजिटिभ बिटा भ्यालु छ। त्यसो भएको हुनाले त्योलाई इन्क्रिज गर्दाखेरि यो पनि त्यही रेसियोमा इन्क्रिज भइराखेको छ है। टी भनेको 0.408 यसले चाहिँ हाम्रो डिटेल एनालाइसिस गर्यो। यही टेबलमा पनि तपाईँले रिपोर्ट गर्दाखेरि यहाँ अगाडिको यो रिपोर्ट गर्ने अनि चाहिँ सिग्निफिकेन्ट भ्यालुमा चाहिँ स्टार मात्र युज गर्ने अनि बिटा र बी मध्ये एउटा मात्र युज गरे पनि हुन्छ र भिआइएफ मात्र युज गर्दा यो भयो। त्यस्तै अब इभ्यालुएसनलाई नगरेर तपाईँले यदि अर्को एक्सपिरियन्सिङलाई नगरेर इभ्यालुएसनलाई हामीले मान्ने हो भने डिपेन्डेन्ट भेरिएबल यहाँ एक्सपिरियन्सिङ नभएर इभ्यालुएसनलाई मान्ने हो भने अब यहाँबाट यो एक्सपिरियन्सिङको जुन आइटमहरू छ त्यो आइटमलाई तल यताबाट यता लिनु पर्यो, ब्याग लिनु पर्यो। यहाँबाट यो आइटमलाई ब्याग लिनु पर्यो यता होइन। इन्डिभिजुअल प्रेजेन्टेसन भन्नेबाट हो यो। यसलाई यता ब्याग लिनु पर्यो र अब लोड के गर्नु पर्यो भन्दाखेरि यहाँबाट E11 देखि मानौ कि E10 सम्मको हाम्रो चाहिँ एक्सपिरियन्सिङको आइटम हो भने त्यो एक्सपिरियन्सिङ आइटमलाई लिएर ओके गर्नु पर्यो। अब ल हेर्नुहोस् यहाँ मोडल समरी हेरौँ। यसमा 40% आइराखेको छ, एनोभा सिग्निफिकेन्ट छ, द्याट्स गुड। र अब यहाँ चाहिँ अब कुन कुनले सिग्निफिकेन्टली प्रिडिक्सन गरिराखेको छ, कुन कुन इन्सिग्निफिकेन्ट छ रिजल्टहरू। यसरी हामीले हेर्दाखेरि चाहिँ सिग्निफिकेन्ट हेर्ने एउटा प्रुभियन्स भन्ने छँदै थियो। E001 भन्ने एउटा भयो, सिग्निफिकेन्ट प्रिडिक्सन गरिराखेको छ। E006 भन्ने, E007 भन्ने, E010 भन्ने यो यतिवटा आइटम चाहिँ हाम्रो सिग्निफिकेन्ट प्रिडिक्टरहरू हो। अब अरूलाई अब भोलि चाहिँ जस्तै मान्नुहोस् कि इभ्यालुएसन बढाउनु पर्यो। इभ्यालुएसनमा हामीले जुन कुरा मेजर गरिराखेका छौँ त्यसलाई इन्क्रिज गर्ने हो भने यो कुरामा इन्क्रिमेन्ट ल्याउनुपर्छ भनेर तपाईँहरूले सजेस्ट गर्नु पर्यो। त्यो रिसर्चको फाइन्डिङ यो भयो हाम्रो सिम्पल लिनियर रिग्रेसन हो। अब मल्टिपल रिग्रेसन मल्टी लेभल युज गर्ने हो भने यसैमा तपाईँको मल्टी लेभल युज गर्ने हो भने कसरी गर्ने भन्दाखेरि यहाँ रिग्रेसनमा गएर अहिले मैले यहाँ डिपेन्डेन्ट चाहिँ कन्ट्रोल गरेँ। अब हामीले के गर्छौँ भने पहिले चाहिँ यो एज जेन्डर क्लास ल्याउँ अनि चाहिँ टाइप्स अफ इन्स्टिट्युसनमा एउटै टाइपको छ, प्रुभियन्स पनि यता ल्याउँ। यहाँ इभ्यालुएसन छँदैछ हाम्रो है, यो इभ्यालुएसन छ। त्यसो भएको हुनाले इभ्यालुएसन भएको हुनाले एक्सपिरियन्सिङको टाइपलाई हामीले यता लिनु पर्यो। दुईवटा मोडलसम्म हामीले यसमा युज गर्न सक्छौँ। अनि यहाँ नेक्स्ट भन्ने छ, यो नेक्स्टमा क्लिक गरेर तपाईँले यतापट्टिको यो भेरिएबललाई यसरी यहाँ ल्याएर अरू केही गर्नु पर्दैन, ओके गर्दैन। यो दुईवटा लेभलमा आइराखेको हुन्छ यो मोडल समरी भनेको। अब यसले के भन्यो भने आर स्क्वायर भ्यालु 6% थियो पहिले हाम्रो सोसियो डेमोग्राफिक भेरिएबल। आर स्क्वायर भ्यालु चाहिँ 6% थियो। अनि तपाईँले फेरि के अरे यो एक्सपिरियन्सिङको आइटमहरू लोड गर्दाखेरि 0.403% भेरिएन्स यसले के अरे यति चाहिँ आर स्क्वायर भ्यालु आयो भनेको यतिले इन्क्रिमेन्ट भयो भनेको। यहाँ के भयो भनेको भने एक्सपिरियन्सिङले 34.4% भेरिएन्स एक्स्ट्रा एक्सप्लेन गर्यो सोसियो डेमोग्राफिक भेरिएबलको भन्दा भनेपछि यसको कन्ट्रिब्युसन आइरहेछ भन्ने भयो। अब एनोभामा पनि यहाँ दुइटै सिग्निफिकेन्ट नै छ अनि कोफिसियन्टमा दुइटा आइराखेको हुन्छ। यहाँ एउटा यो माथिल्लो हुन्छ, यी माथिल्लो मोडल 1 हो। यो भन्दा तलको तपाईँको मोडल 2 हो। मोडल 1 र मोडल 2 छ यहाँ। अब यसमा मोडल 1 र मोडल 2 मा पनि हामीले के कुरालाई लिने भन्ने कुरा हामीले आफैले डिसिजन गर्ने कुरा हो। प्रायः सो बिटा भ्यालु र अहिलेकै लिने, सिग्निफिकेन्ट लिने, भिआइएफ लिने। तर मोडल बनाउँदाखेरि एउटा मोडलमा यति मात्र लिने, यो पहिलोको मात्र, दोस्रोमा चाहिँ दोस्रो सबै लिने। अब यसरी लिँदाखेरि के भयो भन्दाखेरि जस्तै मान्नुहोस् यहाँ पहिलोमा एज ग्रुप इन्सिग्निफिकेन्ट पनि क्लास पनि प्रुभियन्स मात्र सिग्निफिकेन्ट थियो। दोस्रोमा आएर कहिलेकाहीँ माथि इन्सिग्निफिकेन्ट भएको सिग्निफिकेन्ट पनि हुनसक्छ।
अब यहाँ छ कि छैन भन्ने हो। यहाँ प्रोभिन्स सिग्निफिकेन्ट छ, यहाँ प्रोभिन्स यहाँ पनि सिग्निफिकेन्ट थियो, अरू चाहिँ माथिको जुन सिग्निफिकेन्ट थियो यहाँ चाहिँ सिग्निफिकेन्ट हो, तर माथि सिग्निफिकेन्ट नभएको छैन। बाँकी अब यो आइटम कुन आइटम सिग्निफिकेन्ट भयो भन्ने कुरा बाइ कन्ट्रोलिङ। यहाँ के हो भन्दाखेरि यो मोडल 2 भनेको सिग्निफिकेन्ट रिजल्ट्स अफ एक्सपिरियन्सिङ रिलेटेड आइटम्स बाइ कन्ट्रोलिङ सोसियोडेमोग्राफिक क्यारेक्टरिस्टिक अथवा स्याम्पल क्यारेक्टरिस्टिक्स हो। यसलाई हामीले कन्ट्रोल गरेर भनेको पहिलोमा हामीले राखेको थियौँ नि, पहिलो फर्स्ट मोडल। त्यसैले यसलाई कन्ट्रोल गरेर सेकेन्डलाई रन गर्दाखेरि यहाँ चाहिँ यस्तो रिजल्ट आयो। अहिलेको भन्दा पृथक रिजल्ट आएको हुनसक्छ। एउटा दुईटा तीनटा यहाँ चारवटा भेरिएबलले यहाँ के अरे सिग्निफिकेन्टली प्रिडिक्सन गरिराखेको छ। सिग्निफिकेन्ट प्रिडिक्सन छ भने पोजिटिभ नेगेटिभ के हो भन्ने कुरा तपाईँहरूले त्यसरी म्यानेज गर्ने। यो टेबल यसबाट बन्ने टेबल भनेको यो यसमा यो टेबल हो, यस्तो टाइपको टेबल हो यो। यहाँ त हाम्रो मोडल 1 मोडल 2 मोडल 3 मोडल 4 सम्म छ हैन, भेरिएबलको नेचर अनुसार होला। यहाँ 4वटा मोडलसम्म छ। त्यहाँ कति मोडल बन्ने भयो भन्दाखेरि त्यहाँ 2वटासम्म मात्र मोडल बन्ने भयो। एउटा मोडल 1 बन्ला, एउटा मोडल 2 बन्ला, अनि त्यो मोडल 1 र मोडल 2 मा कुनलाई रिपोर्ट गर्ने रिजल्टहरू भन्ने कुरा आफूले डिसिजन लिने। बीटा भ्यालु र बी भ्यालु मध्ये एउटा अनिवार्य रूपमा राख्ने, बी र बीटा भ्यालु मध्ये एउटा, र अर्को चाहिँ एएफ राखे पनि हुन्छ माथि, जस्तै एक्सप्लेन गरे नै हुन्छ, केही फरक पर्दैन है। तर चाहिँ त्यति कुरा चाहिँ अवश्य तपाईँहरूले राख्नुहोस् भन्ने कुरा भयो। यो चाहिँ डिटेल कुरा चाहिँ तपाईँले अझै डिटेलमा हेर्नु चाहनुभयो भने त्यो एसपीएसएसको बुकहरुमा छ है। यसमा चाहिँ हाम्रो के थियो भने बाइनरी लजिस्टिक रिग्रेसन यसमा छ है। यो भयो सिम्पल अरू रिग्रेसनहरू कसरी युज गर्ने, यो लिनियर रिग्रेसन युज गर्ने कुरा भयो। अब तपाईँले अब लजिस्टिक रिग्रेसन युज गर्ने हो भने त्यसरी नै यहाँ हाम्रो बाइनरी भेरिएबल छैन, डिपेन्डेन्ट भेरिएबल, त्यसो भएको हुनाले हामीले यसमा युज गर्न पाइने भएन। अब यहाँ अर्डिनल त हाम्रो डेटा छ, त्यसो भएको हुनाले रिग्रेसनमा गएर तपाईँले अब यो आइटम अनुसार पनि इफेक्ट हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले अर्डिनलमा गएर यहाँ डिपेन्डेन्ट भन्ने, जस्तै यो आई एम गेटिङ दिस भन्ने छ, यसलाई तपाईँले डिपेन्डेन्ट भनेर यताबाट यो बाँकी यो 3वटा भेरिएबल टाइप्स अफ इन्स्टिट्युसन 4वटा लिने। 4वटा मध्ये टाइप्स अफ इन्स्टिट्युसनमा चाहिँ यहाँ आइटम छैन, के अरे एउटै टाइपको छ, क्याटेगोरी छैन। यहाँ अप्सनमा डिस्क्रिप्टिभहरू के लिने त्यो तपाईँहरूले हेर्ने। आउटपुट लोकेसन मैले सोझै ओके गरिदिए पनि हुन्छ। यहाँबाट यो जेनरल आउटपुट हाम्रो दिइहाल्छ। आर स्क्वायर भ्यालु यति आयो है। अब यहाँ पनि सिग्निफिकेन्ट भ्यालु चाहिँ ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो कुन थियो त्यो 1 2 3 4 भनेर कोडिङ गरेको थियो। त्यो कोडिङको बेसिसमा चाहिँ कसलाई चाहिँ कति एक्सले चाहिँ सिग्निफिकेन्ट भ्यालु चाहिँ यसले प्रिडिक्सन गरिराखेको छ, त्यो कुरा यसमा दिएको छ। त्यसो भएको हुनाले यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके, अब रिग्रेसनहरू हामीले निकाल्ने यसरी नै हो है। रिग्रेसनहरू निकाल्ने अनि तपाईँहरूले एक्सप्लेन गर्ने। अब हाउ टु एक्सप्लेन द रिजल्ट्स अफ क्लानो रिजल्ट भनेर तपाईँले हेर्नुभयो भने सिम्पली चाहिँ क्लाउडमा पनि पाइन्छ। त्यो एसपीएसएसको बुकमा पनि छ है, सबै कुराहरू त्यसमा छ, यहाँ हेर्नु होला। अब यो हाम्रो प्यारामेट्रिक टेस्टको कुराहरू भयो। अब नन प्यारामेट्रिक टेस्टहरू मध्ये एउटा काई स्क्वायर टेस्ट भन्ने छ। काई स्क्वायर टेस्ट भनेको नोमिनल भेरिएबलदेखि नोमिनल भेरिएबलमा तपाईँले एसोसिएसन हेर्नु पर्यो भने युज गर्ने हो। त्यो एउटा कोरिलेसन नै हो। त्यसो भएको हुनाले त्यो पनि हाम्रो नन प्यारामेट्रिक स्ट्याटिस्टिकतिर पर्छ। बाँकी नन प्यारामेट्रिक स्ट्याटिस्टिक हाम्रो एजम्सनहरू हुन्छ, प्यारामेट्रिक र नन प्यारामेट्रिक स्ट्याटिस्टिकको। यदि जस्तै तपाईँको डेटा नर्मल छैन भने अनि रेन्डमनेस पनि हाम्रो उसमा छैन, डेटा नर्मल पनि छैन भने त्यस्तो अवस्थामा हामीले चाहिँ नन प्यारामेट्रिक स्ट्याटिस्टिकहरू युज गर्छौँ। डेटा चाहिँ कहिलेकाहीँ स्केलमा छैन भने त्यो भएर।
नन प्यारामेट्रिक टेस्टको हाइपोथेसिस अस्ति नै हामीले के भनेछौँ भने त्यो तपाईँहरूलाई दिएको पिपिटीमा पनि छ देयर इज नो सिग्निफिकेन्ट रिजल्ट्स मात्र भन्छौँ हामीले देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स अन मिन स्कोर भन्यो भने प्यारामेट्रिक हो प्यारामेट्रिकले चाहिँ मिन स्कोरमा चाहिँ सिग्निफिकेन्स तर चाहिँ हाम्रो नन प्यारामेट्रिकले मिन स्कोर भन्दैन त्यो मिन ऱ्याङ्क भन्छ त्यो हुनाले हामीले मिन ऱ्याङ्कमा सिग्निफिकेन्स छ कि छैन भन्दा देयर इज नो सिग्निफिकेन्ट रिजल्ट अन भनेर मात्र भन्छौँ मिन स्कोर हो कि अथवा के हो भनेर हामीले भन्दैनौँ त्यहाँ अब यसमा चाहिँ हामीले जस्तै अहिले जेन्डरको बेसिसमा जेन्डर हाम्रो मेल र फिमेल जेन्डरमा 3टा क्याटेगोरी छ हाम्रो एजमा 2टा क्याटेगोरी छ भने हाम्रो टी टेस्ट जस्तै तपाईँहरूले युज गर्नु पर्यो भने एनालाइसमा गएर नन प्यारामेट्रिक टेस्ट भन्ने चाहिँ नन प्यारामेट्रिक टेस्टमा हाम्रो इन्डिपेन्डेन्ट स्याम्पल अथवा लिगेसी डायलगमा जाने यहाँ सबै छ गाई स्क्वायर छ बाइनोमियल रन टेस्टहरू छ हामीले मुख्य गरी युज गर्ने भनेको 2 इन्डिपेन्डेन्ट स्याम्पल र के इन्डिपेन्डेन्ट स्याम्पल युज गर्छौँ 2 इन्डिपेन्डेन्ट स्याम्पल भनेको सेम यो के जस्तै हो भन्दाखेरि यो टी टेस्ट जस्तै हो जस्तै एज ग्रुपलाई यहाँ राख्यौँ हामीले डिफाइन्ड ग्रुपमा गएर अहिलेको जस्तै के अरे अस्तिको जस्तै यहाँ पनि डिफाइन्ड ग्रुप गर्ने यहाँ 0 राख्ने 1 राख्ने कन्टिन्यू गर्ने त्यसपछि अब हामीले यहाँ चाहिँ टेस्ट भेरिएबल भनेको डिपेन्डेन्ट भेरिएबल जस्तै एक्सपिरियन्सिङ र इभ्यालुएसन दुईटैलाई हामीले डिपेन्डेन्ट ग्रुपमा लिन सक्छौँ यसमा तपाईँले उयो पनि लिन सक्नुहुन्छ है फेरि यहाँ अप्सनमा अब केही तपाईँहरूले डिस्क्रिप्टिभको रिजल्ट पनि चाहियो भन्नु गर्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ ओके गऱ्यौँ भने यहाँ म्यानेट न्यू टेस्ट भन्ने चाहिँ अब यहाँ चाहिँ हाम्रो रिजल्ट आइराखेको छ यस्तो यो डिस्क्रिप्टिभ स्ट्याटिस्टिकको भयो यो चाहिँ हाम्रो 2टा भेरिएबल भएको हुनाले मिन ऱ्याङ्क आयो अघि नै भनेको थिएँ मैले मिन ऱ्याङ्क सम अफ मिन ऱ्याङ्क भन्ने छ अनि यो भ्यालु टेबल भ्यालु चाहिँ हाम्रो टेस्ट स्ट्याटिस्टिक अब एक्सपिरियन्सिङमा तपाईँले हेर्नुपर्ने भनेको यहाँ सिग्निफिकेन्ट भ्यालु मात्र हो टोटल एक्सपिरियन्सिङमा सिग्निफिकेन्ट छ इभ्यालुएसनमा सिग्निफिकेन्ट छैन भने अब चाहिँ हाम्रो के हेरेको थियौँ हामीले डिपेन्डेन्ट भेरिएबलको रूपमा हामीले के लिएका छौँ एज छ अब एज फरक भएको कारणले गर्दाखेरि हाम्रो एक्सपिरियन्सिङ फरक हुँदो रहेछ तर इभ्यालुएसन चाहिँ फरक हुँदो रहेछ भन्ने है अब कुनमा राम्रो छ फरक छ भने कुनमा राम्रो छ भन्नको लागि हामीले मिन ऱ्याङ्क हेर्नु पर्यो यहाँ मिन ऱ्याङ्क भनेको कसको बढी छ भन्दाखेरि मिन ऱ्याङ्क कसको बढी छ यो मोर देन 14 इयर्स एज ग्रुपवालाहरूको बढी छ त्यसो भएको हुनाले त्यो रिजल्ट चाहिँ यो ग्रुपमा राम्रो छ भन्ने आयो यसको रिजल्ट चाहिँ है अरू एक्सप्लेन गर्ने अस्ति हाम्रो टी टेस्टको जस्तै रिजल्ट हो के अरे एक्सप्लेन गर्ने यसमा त्यसमा पनि यो रिजल्ट लिँदाखेरि पनि हामीले टी टेस्टको जस्तै लिने हो त्यहाँ मिनको ठाउँमा मिन ऱ्याङ्क राख्ने हो कुरो सक्यो कहिलेकाहीँ मिन स्ट्यान्डर्ड डिभिएसन र अर्को मिन ऱ्याङ्क पनि लिने गरेको हुन्छ हामीले एक्सप्लेन गर्दाखेरि यदि माथि यो के अरे भेरिएबलको क्याटेगोरी अनुसार तपाईँले मिनको डिस्ट्रिब्युसन कस्तो छ भनेर हेर्नु पर्यो है मिन स्ट्यान्डर्ड डिभिएसन र यो मिन ऱ्याङ्क तर चाहिँ हाम्रो एक्सप्लेन गर्दाखेरि चाहिँ मिन ऱ्याङ्कको बेसिसमा नै हामीले एक्सप्लेन गर्ने हो मिनको बेसिसमा हामीले खास गर्दैन नन प्यारामेट्रिक टेस्ट छ भने है रिपोर्ट गर्दाखेरि के गर्ने भने मैले यहाँ त तपाईँले लेखिहाल्नुहुन्छ अस्तिको जस्तै टेबल बनाउने यहाँ लेख्ने मिन ऱ्याङ्क लेख्ने अनि त्यसपछि यो सिग्निफिकेन्ट लेख्ने अरू युज यु के लेख्नु पर्दैन है त्यति लेख्यो भने हाम्रो त्यस्तै क्रुस्कल टेस्ट युज गर्नु पर्यो भने हामीले के गर्नु पर्यो भन्दाखेरि अब हामीले एनालाइसिसमा जानु पर्यो के अरे मोर देन 2 भेरिएबल छ भने हामीले यसमै गएर के इन्डिपेन्डेन्ट स्याम्पलमा जाने के इन्डिपेन्डेन्ट स्याम्पल ग्रुपिङ भेरिएबल भने यहाँ चाहिँ हाम्रो जेन्डर 3वटा ग्रुपमा छ जेन्डरको त्यसैले यहाँ जेन्डरलाई लिनु अनि मिनिमम हाम्रो कति छ 0बाट सुरु भएको छ कोडिङ हो है यो म्याक्सिमम हाम्रो 2 छ त्यसो हुनाले 2 भयो अनि कन्टिन्यू गर्ने र भेरिएबल चाहिँ हाम्रो यो 2वटा भेरिएबलहरू छ हुनाले यो 2वटा भेरिएबल लेख्ने अप्सनमा केही क्लिक गर्ने भने गर्ने यहाँ डिस्क्रिप्टिभ हेर्ने भने हेर्नु अनि क्रुस्कल वालिस टेस्ट यस टेस्ट भन्ने छ यो के गर्ने
अब हेर्नुहोस् यहाँ कस्तो रिजल्ट आइराखेको छ भने यो त हाम्रो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक भइहाल्यो। त्यसपछि यहाँ र्याङ्क कुरा छ है। र्याङ्क भनेको मेल कति छ, यहाँ मेन र्याङ्क आयो। यो मेन र्याङ्क हेर्नुभन्दा पहिले हामीले रिजल्टलाई एनालाइसिस गर्दाखेरि सिग्निफिकेन्ट हेर्नुपर्छ। यहाँ एजम्सन सिग्निफिकेन्स भयो। यो चाहिँ 0.287 र 0.663 छ। Both the results are greater than 0.05. Hence the result is insignificant. दुईटैमा इन्सिग्निफिकेन्ट आयो, सिग्निफिकेन्ट रिजल्ट छैन। अब इन्सिग्निफिकेन्ट छ भने मिन र्याङ्क कसको बढी छ र कसको कम छ भनेर हामीले त्यो भनेर कुनै साध्य हुँदैन। के अरे साध्य हुँदैन भन्दा पनि त्यसको मिनिङ हुँदैन है, मिनिङ हुँदैन। त्यसो हुनाले हामीले मिन र्याङ्क कसको बढी छ र कसको कम छ भन्न परेन, किनकि रिजल्ट नै सिग्निफिकेन्ट छैन भने तात्विक भिन्नता छैन तिनीहरूमा भन्ने हाम्रो रिजल्ट आइसकेपछि हामीले फलानुमा चाहिँ भिन्नता छ भनेर मिन र्याङ्क बढी छ कम छ त्यसैले त्यो भिन्नता छ भन्न मिल्दैन। त्यो भनेको हाम्रो स्ट्याटिस्टिकल्ली त्यो रिजल्ट आउनुपर्छ, यहाँ आएको छैन। अब यसलाई तपाईँले यसको टेबल बनाउने कुरा र एनोभाको टेबल बनाउने कुरा सेम हो, जुन जस्तै हामीले हेरेको। बुझ्नुभयो कुरो? कसैको केही समस्या छ भन्नुहोस् त। अब सुनिराख्नु भएको छ कि सुतिराख्नु भएको छ? तर अलिक गाह्रै लाग्यो। केही क्वेरी छ अरू? ल त्यसो भए आज हामी यति नै पढ्छौँ। अर्को दिन हामी 1 क्लास चाहिँ पढ्छौँ। एसपीएसएसमा यति नै हेर्ने हो। तपाईँहरूको थप केही जिज्ञासा छ भने पुरा हामी अगाडि बढ्छौँ। केही छ तपाईँहरूको थप जिज्ञासा भन्नुहोस् त। एक दुईचोटि आफूले नगरेसम्म केही थाहा नै नहुने जस्तो लाग्छ मलाई। अब यो तपाईँहरूको प्र्याक्टिस बढी हुने भनेको आफूले डेटा लिएर डेटा खेल्दाखेरि प्र्याक्टिस हुने हो होइन। अहिले तपाईँहरूले बेसिकली यो हुँदो रहेछ, यसो काम गर्न सकिएको रहेछ, यो ठाउँमा गएर यो रिजल्ट आउँदो रहेछ भन्ने कुरा चाहिँ बेसिक प्र्याक्टिस चाहिँ गर्नुपर्छ। त्यो गर्नुभयो भने भइहाल्छ है। तपाईँहरूलाई पछि प्र्याक्टिकलमा चाहिँ कुनै एउटा डेटा सेट दिएर त्यो डेटा सेटको बेसिसमा टी टेस्ट, एनोभा, कोरिलेसन है कुनैको भन्दा त्यो भएको हुनाले यो बेसिक कुरा थाहा पाइराख्नुहोस्। टी टेस्ट निकाल्नु पर्यो भने कसरी निकालिँदो रहेछ, अनि कोरिलेसन भयो भने कसरी, रिग्रेसन भने कसरी, नन प्यारामेट्रिक टेस्टतिर कुनै टेस्ट रहेछ भने कसरी निकाल्दो रहेछ प्र्याक्टिस गरिराख्नुहोस्। तपाईँसँग डेटा छँदैछ अस्तिको होइन, यही डेटा पनि छ, त्यसमा खेल्नुहोस् र त्यो प्र्याक्टिस गरिराख्नुहोस्। 30 नम्बरको प्र्याक्टिकलमा मुख्य सोधिने भनेकै एसपीएसएस र एटलासबाट हो है। सर अनि त्यो एनालाइसिसहरू गर्न नि पर्छ प्र्याक्टिकलको बेलामा? हो त नि, तपाईँलाई डेटा दिएर कुनै ल फलानु चिज निकाल्नुहोस् भने निकाल्नु, त्यो रिजल्ट पनि निकाल्नु पर्यो। त्यो रिजल्टले अहिले हामीले जसरी टेबलमा भएको कुराले कुन कुराले के जनाइराखेको छ त्यसको मिनिङ के हो भनिराखेको छ त्यसरी मिनिङ पनि भन्नु। अहिले क्लिक गरेर मात्र त भएन, क्लिक गर्दाखेरि त त्यो सजिलै एसपीएसएसले रिजल्ट दिइहाल्छ। त्यसको मिनिङ मेकिङमा छ नि, हामी बेसिक मिनिङ जान्नु पर्यो। बुझ्नुभयो होइन?
ओके, अरू थप केही कसैको जिज्ञासा छ? ल छैन भने हामी प्रेजेन्टेसन सुरु गरौँ आजलाई। कसको के छ सुरु गर्नुहोस्। Excuse me, sir. जोर भन्नुहोस् त। ए सरलाई मैले अस्ति पनि कन्ट्याक्ट गरेको थिएँ सर। त्यो एसाइनमेन्ट 2 को मैले आफैले गरेँ सर। त्यो रिक्वायर्ड राखेर गुगल फर्मको के सर रिक्वायर्ड अप्सन र सर मैले हटाएर पठाएन, त्यो भएर हो कि भनेर के गर्ने सर? एकताल हेरिदिनु होला, नत्र म फेरि गर्छु सर। के भयो पनि आफै गरेँ। यो म एकैचोटि हेर्छु है, पठाइसकेको छ भने ठिक छ है। होइन फेरि लिङ्क कपी कसरी भयो सर? नत्र म फेरि गर्छु सर, एकताल चेक गरिदिनु होला भनेर। प्रेजेन्टेसन छ कसैको कि छैन आज? के हो? प्रेजेन्टेसन मेरो पनि छ। ल सुरु गर्नुहोस्, एउटाले सुरु गर्नुहोस् ल। अहिले सुरु गरेँ म्याम। ओके, आई थिङ्क स्क्रिन भिजिबल छ। Okay, it is visible. You have to share your screen here. Okay, it is visible. Now you have to open your video and you can start now. Okay. So now, good evening and namaste to everyone. It's me, Pradhan Bista. I'm a scholar, mathematics educations from Nepal Open University, and I'm assigned the topic field notes and the digital documents. And I have gone through many resources, especially from the Googles, and I couldn't find much information regarding that. But anyway, I have tried my best to collect the much information about the field notes and the digital documents. And what is field notes? So last time when sir has assigned one talks to us, especially it was about the collections of the some information from the students. It is about the regarding how students are taking the ICT classes in their schools. For that, all of us that went to the school, and when we visit the field, that time what notes that we take, that note is called the field notes. So it is really useful later. So we enter the data, we enter the data, and similarly while we analyze the research topic, that time these field notes are really important. So everyone knows the importance of the field notes. And simply, so field notes can be defined as a notes made by the person who is engaged in the field work. When we go somewhere for the research work or for some other work, especially today I'm mainly talking about the research work. So the notes what we make when we are in the field work, that is called the field note. And the field notes are ethnographic records also. Ethnographic records means that person's social cultures and that aspects also that we have to take it. Next one, record of field work that provides a description of the cultures while working for the story. Definitely it happens. So when we go for the that means field work, and that field notes, it has to describe the cultures while we work for the story. And field notes are most often taken during the observations. When we go for the field, definitely we do the observations and we take interviews, and then we ask the people may to fill the forms or may answer our questions, and it happens in the observation time. And during an interview or focus group, it either complement audio recording or solve with data set. If an interview or focus group member declines to be audio recorded, so this is another important thing. So while going, we go for the field notes. Yes.
Am I audible or not? I think I'm hearing some other sound, that's why. Yes, sir. Yes, you are audible. Okay. So Flick 2009 expense, I have taken one quotes from the Flick. Okay. Field notes taken during this contain the essentials of the interviews, answers, and the informations about the proceeding of the interview. This is one definitions given by the Flick. Okay, I think my network is weak. Okay. Now let's go to next part. Again, field notes. This is a detailed record that includes the description of the setting and the situations. And field note is the record of what people do, what people say, how people take us. So everything this is that we take in the field note. And the characteristics of the field notes. So when we take the field note, that we have to be accurate as much as possible. When we are there that time, so we that means the moment, the small moment are also important for while collecting the data or the informations. And that time, if we miss the any informations, then we may not be accurate. That is why we have to be very careful regarding the note taking time. So we have to be accurate. Later we may not add or the so remove the ideas. So later, we may have to again visit that places if we can't be accurate regarding the data. So we have to be organized while taking the field notes. So it may be difficult to find the coherence in the field note later. So haphazardly, if we write in the field, if we take the field notes, then it is really difficult to organize the things. So it has to be organized. We have to, that means field notes have to be most descriptive in a sense, the situations, the places and everything, it has to be descriptive. Otherwise, later we may not connect the what idea was given. We may forget later. That's why field notes have to be descriptive. The field notes should not be deviated from the research problem. What is our research problem? So on what purpose that we are going to take the field note, that going to do the research, and then if we deviate from the research problem, then if our field note cannot cover the research problem questions, then so it is not much good. And record insights and the thoughts and approaches of the field notes. Okay, here I found only two major. And the first one is the descriptive information. Actually, this is descriptive information is that is the factual data, what we see, the factual thing, maybe day, time, where we go, when, and where, what time we went, what was the setting there, and what are the actions there, and the behaviors. So that is the factual information where we are not included. Our thought is not included. When our thought is also included, looking the scenario and the observation, then it comes under the reflective informations, our ideas, our questions, concerns. So when we include this, then it becomes the reflexive informations. And also next one is the analytic information, that also somehow the reflective informations, that is analysis part. General guidelines for the descriptive comment. So while we take the descriptive content, so few guidelines, I want to discuss here. That describe the physical setting, about that means place. And next one, that describe the social environment and the way in which participants interacted, how the participants are interacting, and what is the physical setting. This is another important information, that important guidelines for the descriptive content that we should not miss. And that we have to describe the participants and their roles in the sitting. So these are the things that we have to mention in our field notes. These are the descriptive content. We are describing the situations and the scenarios, and describing the meaning of the what was observed from the perspective of the participants. So at the same time, so how we are observing, and that also has to be including the field note at the same time. So how the participants are taking it, that perspective also has to be described there. And record exact quotes of the close approximations comments directly to the purpose of the study. That also has to be recorded in the descriptive content. And describe any impact that we have found in the situations. Sometimes the situations may not be that easier what we think while going for the research work in the field area. So we have to describe that impact also, that things also in our the field note. And now next, let's go to the general guidance for the reflective content. So our note and we have to jot down the ideas and the impressions, thoughts, whatever it comes to us.
or any criticism that, okay, we have observed. So this reflective content also has to be there in the field notes, and we have to include the unanswered questions that have arisen from the analyzing the observations data, as well as thought that we have regarding any future observations. And then we have to clarify the points or the correct mistakes and misunderstanding in other parts of the field notes. So include insights about what we have observed. So here, the previous one is the descriptive one is the what is there. So the setting and the circumstances, everything, and the participation response. When we come, we have our idea, or our thinking, or our some criticism. So our ideas, then it comes under the reflective contents. And in the field note, so both the reflective content and the descriptive content both have to be there. Now, considering when recording field notes, so we have to create the vivid images. Let it may be easier to capture these things when we analyze the things, and include the drawings in this case if possible. That also can be done. And uh, we have to develop our own language regarding the jotting the notes, um, so that it will be easy for us to understand also later. And convert the field notes fully notes daily. Otherwise, if we take if we have the only rough notes and we have not made it the full notes daily, and later when we compile everything and when we try to analyze these things, we may forget, and then we may find the coherence between this the events. So research cannot be completed correctly. So better to convert our field notes, our rough notes, that means our daily notes, full notes. And next one is verified notes during the collection. Sometimes while collecting the information that time, so sometimes we may have to doubt on the things, how the respondents or how the participants they respond to us. That time we have to verify if there is something skeptical. And sometimes we may have to record while taking the interviews. That time we have to obtain the permissions to record. It is necessary without permissions of the participants. So it is not good to record. It's not legal also. And keep a personal journey in addition to your field notes. This is another important things that we have to consider regarding the recording field notes. So it is better to keep another personal journal also. And next part of today's presentation is the digital documents and okay, and nowadays everyone is talking about the digital world and digital license, everything. Okay, everywhere people are talking about the digital things. And what is actually digital documents and what is the digital world? I'll try to my best to talk a little bit about the digital documents and how it is useful to us and how to manage these digital documents. That also I would like to discuss. Yeah. The first thing is, what is digital document? Everyone knows what is digital document and what is not digital document. We all used to be familiar with the paperwork before few years before back. So now, we turn our the work that we transfer our work from the paperwork to digital work. So from that sentence also we can link the what is the digital document. What does it mean? So digital document definitely is a document which is paperless in its original form. We don't use the paper. And digital documents are those that exist in the electronic form. And digital documents may be stored in electronic media such as hard drives, iCloud servers, or other format. Now let's discuss about the types of the digital documents. Still is image file, JPG file. So image file, photo file, that is also digital document. Still means not moving. And portable document format. So many of us are using this PDF format also file. That is also digital document. Once PDF something is converted into PDF, then we cannot change the format easily. It means how we are keeping the things, so it remains the same way. So this is another one, the portable document format. Wherever we open, it opens correctly. So generally what happens in the Word file or something like that. So if you open with the one applications or something like that, it opens one way. And when we open in another place or another applications, then it can open different way. And the things how we manage in the beginning, that may not remain the same. But in portable document format, everything remains same wherever it is open.
Now, Word file, Excel, PowerPoint, these are also the types of the digital documents. So I think I need not to talk much about this. And the audio file, this is also digital document, and the video file, and the motion picture file. Motion picture file also, it looks like the similar to video file, but it is not exactly video file. That means pictures are collected and then they are managed such a way they are take the place like motion, like moving way. And these are the types of the digital documents. These are the examples also, we can say the types or examples of the digital documents. And waveform on online also, this is another one thing that I had missed. Waveform or online, that is also digital document. Sometimes many things that we keep in the online also, that for example, when we want to do research, and then when we send the form to some other participants, and then when we collect the information back from them, so that remains as a way from an online document. So that is also the digital document. This is one example. There are other many also. Now, here is one little bit confusing part. So electronic document versus digital document. Actually, I was also thinking the same, but when I tried to find something difference between digital document are the same, but I found a little bit different. So actually, digital document and this electronic document, these are the similar somehow. But regarding the some, that means part. So some clause we can say. So they are slightly different that I found. That electronic document contains static data, means that is no change. Static means no change, and that's transformed from one computer to another or one person to another. So no edit or no change made in the process. For example, the emails, digital purchase receipts, and the digital images. That I can give the examples of the electronic document. So while digital documents are more collaborative in nature, that I found that. So actually, this digital documents that living files or in that they can be edited, updated, and moved through. So flexibility. We can talk this way. Now, benefits of the digital documents. We all are experiencing the very good benefit from the digital documents. We all have been using the digital documents in our daily life for the study, and many organizations and government also officials, they also have been using the digital documents. So we all know the benefit of the digital documents. Then also let's discuss few here. Better storage capacity. If we go for the paper, so we do have the very big files, then we may not have the sufficient rooms to store this big files. So these big files can be converted into the very tiny small things. So this you can say the memory card. So that can contain the very big paper files. So for that, the first one benefit of the digital document is the better storage capacity it has. It can contain many files. And easy accessibility. So this is another benefit of the digital documents. We can find easily there. And fast file retrieval. These two things, easy accessibility and the fast file retrieval, I want to discuss together. It means when we want to find some file, so if we have the paper file, definitely there is also system of the different system, chronological order, something like that. So it may take time to read the things what we want to find. But in digital document, simply there is a search options. Most of the applications, then we can search, then we can find easily. So fast file retrieval and then easy accessibility is there in digital documents. Next one is easier and the faster collaborations. So comparing to paperwork, so we can have the faster collaboration and greater organizations. It can be helpful for the greater organizations. Next one is the increased security. So day by day, so there have been many inventions regarding the security improvement regarding the digital documents. And next one is the save on resources, especially this resources means money. We may have to spend the much money regarding the buying the papers. So once that for the digital document, once it is invested, that is sufficient. So later we may have to spend less comparison to paper.
And next one is it is environmental friendly. We know that. So millions of the trees have been cut down every year for the paper. So if we go for the digitizations, then it is definitely environmental friendly, and the better data recovery. So once the data is lost in the paper, then it is really difficult to find. But in the digital, then nowadays there is a cloud also, server also. So we can find we can, there is option of the data recovery also. And the file longevity. So the paper files may be torn or because of the rain and um, because of other purpose also. The paper file cannot remain for long lasting, can long time, but this digital file documents can remain for long time. That is the advantage of the uh, digital documents. Now, where to store the digital documents? The first thing is desktop or the hard disk storage. So we all know that we have been doing memory cards, pen drives, and social media storage, and clouds, Google's, Microsoft Teams, and nowadays phone company, they are also providing us this clouds, this storage, so that we can store. Google, if we have the Gmail account, we know that 15 GB is free to keep our Google digital document there. And the server also, generally government offices, they or the bank also, they do they keep the records in the server also. So these are the storage where digital documents store. And one thing about the mainly that security concern about the digital documents. So will there be privacy? Yes. Will there be privacy or not? This is a security concern. uh, and then permanency or the longevity of the concerns. Sometimes what the file we keep in the pen drive or something like that, because of the virus or something like that. So we may not find that file later. And sometimes hard disk also can be damaged. Because of that, permanency concern is also there. So do already I have talked about the longevity of the concern. That is in one way advantage, but at the same time, because of some reasons, there is concern of the longevity and the permanency concern. And next one important, that privacy concerns. Whatever digital document that I am keeping in the clouds or something like that, so am I the only person who is controlling, or there is someone who also can have the access to control this? So everyone has doubt regarding that also, though there is some modifications or something improvisement in the security and the privacy concern. And the cyberbullying and the hacking. So many people, they are suffering because of the hacking and something like that. That is a security concern regarding the digital documents also. So managing, how we manage the digital documents. So the organizing is the key to digital document management. How we organize, and the default installation folder for the program files. So that also is one important way that how we manage the folders, this default installation. And the one place for all documents, how we are keeping the documents, one type of documents in one place or one other type in another place, so that it is easy to find. And next one is a create folders in logical hierarchy. How we create the folders, uh, hierarchy has to, there should be some logic to create the hierarchy. So on what basis that we are creating the folders. And sometimes we can the nest, means for example 2079 is one folder, in 2079 one maybe the MPhil program, in my case, and one for the where I'm working, and one for the personal folder. And in that, and we also, there are 5 subjects, I can make the 5 different subject folders, nesting folders within folders. That is the another one way how we manage the digital documents. And the follow the file naming conventions. So uh, and we have to be much specific regarding the managing the digital documents. So this is all about my presentation. Thank you so much bearing this around, I think 10-15 minutes. So hope I think I could make clear regarding these 2 topics. I hope that I may get the feedback from the teachers, from sirs, and from friends. Thank you so much. Namaste. Okay, thank you very much. That's very nice presentation. Now, is there any queries regarding this presentation?
कसैको केही जिज्ञासा छ भन्नुहोस् त। कसैको जिज्ञासा छ? Okay, thank you, Padamji. That's good. However, I think your content is somehow deviated from your title. Yeah. So minimize it. Content you have considered in your presentation is more than sufficient. Okay. So you have to focus on your title only. Okay, thank you, sir. Okay, that's good. Now next. सर म गर्छु है। ल हुन्छ हुन्छ। गर्छु है स्लाइड देखेँ। हेलो सुनिँदैछ भन्नुहोस् त। सर ओके सबैजना सर म्यामलाई नमस्ते। सबैजनालाई मिस हामीले यहाँ फिगरमा पनि देखेको छौँ है, सबैको हातमा मोबाइल छ, ट्याब छ, बसी ट्याबमा हेरी होइन त्यहाँ रिसर्चहरूको कुराहरू चाहिँ डिस्कसन गरिराख्नु छ होइन। रिसर्च भन्दा नि एउटा डिजिटल फर्ममा इलेक्ट्रोनिक फर्ममा चाहिँ उहाँहरूले डिस्कस गरिराख्नु भएको छ लेखाएका होइन। यही कुरा नै आज मेरो प्रेजेन्टेसन के छ भन्दा इन्ट्रोडक्सन एन्ड इ रिसर्च टाइमलाइन र आजको मेरो अब्जेक्टिभहरू भन्दा टु डिफाइन इ रिसर्च, स्टेट द क्यारेक्टरिस्टिक अफ इ रिसर्च, एक्सप्लेन द इ रिसर्च साइकल, एडभान्टेज अफ इ रिसर्च, डिसएडभान्टेज एन्ड हिस्ट्री अफ इ रिसर्च। इ भन्ने बित्तिकै के आउँछ भन्दाखेरि इ रिसर्चको मिनिङ डिफिनेसन त हामीलाई क्लियर छँदैछ होइन। अब इ भन्ने बित्तिकै इको फुल फर्म इको टर्मलाई चाहिँ के जोडेको छ भन्दा एउटा इ भनेको एउटा इलेक्ट्रोनिक, इ भनेको इन्हान्स गर्छ, कसलाई इन्हान्स गर्छ त रिसर्चलाई इन्हान्स गर्छ, इम्पावर गर्छ रिसर्चलाई इम्पावर गर्छ, इनेबल गर्छ होइन रिसर्चहरू कन्डक्ट गर्नको लागि इनेबल गर्ने भयो, एक्साइटिङहरू गर्ने भयो, इभ्याङ्गुइन अर वन्डरमेन्ट गर्नको लागि नि रिसर्चको लागि वन्डरमेन्टको लागि भयो। यो छ इको चाहिँ टर्मको चाहिँ मिनिङहरू भयो होइन। अर्को इ भन्ने बित्तिकै तीनटा डिजिटल फर्म होइन 3x D भनेर छ, तीनटा कुरालाई चाहिँ तीनटा डीलाई चाहिँ डिफाइन गरेको छ, त्यसले नै के ल्याएको छ टी ल्याएको छ होइन। त्यसको मिनिङहरू तल छ। इ भने अर्को तीनटा डीहरू चाहिँ डिजिटल टेक्नोलोजी छ होइन, डिजिटल टेक्नोलोजीलाई पुस गरेको छ, डिजिटल ओल्डहरूलाई फुटप्रिन्टहरूलाई डिजिटल सलेना डिजिटल कम्प्युटरहरूको होइन डिजिटल ओडिङहरूको कुराहरू एक्सप्लेन गर्नुभएको छ, डिजिटल डकुमेन्टहरूको चाहिँ एक्सप्लेन गर्नुभएको छ होइन भर्खरै। अनि अर्को चाहिँ डिजिटल नेटिभहरूलाई चाहिँ पुल गरेर अर्को टी फर्म भएको छ, त्यसले चाहिँ साइन्सलाई नै के गरेको छ ट्रान्सफर्म फर्ममा। जुन चाहिँ ट्रेडिसनल फर्ममा रिसर्चहरू चाहिँ हामीले पेपर वर्कमा गरिन्छ भने अब हामीले चाहिँ पुरै इलेक्ट्रोनिक फर्ममा चाहिँ के गरिन्छ त रिसर्चहरू गरिन्छ, त्यसलाई नै के भनिन्छ त इ रिसर्च भनेर भनिन्छ। अर्को इ रिसर्चको मिनिङ के छ भन्दाखेरि इ रिसर्च इज द टर्म एप्लाई टु द युज अफ एडभान्स इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, एडभान्स आइसिटीको मेथडको युज गरेर के गरिन्छ त के प्र्याक्टिस गरिन्छ त भन्दाखेरि रिसर्च प्र्याक्टिस गरिन्छ, त्यसलाई नै के भनिन्छ त इ रिसर्च। अब यसमा चाहिँ धेरै एरियाहरू हुन्छ, के एरियाहरू छ कोलाबोरेसन छ है, कम्प्युटिङहरू हाई पर्फर्मेन्स कम्प्युटिङहरू गर्न सकिन्छ, भिजुअलाइजेसनहरू गर्न सकिन्छ, रिसर्च म्यानेजमेन्ट टुलहरू युज गरेर चाहिँ हामीले इ रिसर्च चाहिँ कन्डक्ट गर्न सकिन्छ भन्ने छ। अर्को इ रिसर्चको मिनिङ के छ भन्दाखेरि एडभान्स आइसिटीको युज गरेर रिसर्चलाई सपोर्ट गरिन्छ, त्यसलाई नै इ रिसर्च भनिन्छ भन्ने कुरा छ।
E-research refers to the use of advanced information and communication technology ICT को use गरेर सपोर्ट कसलाई सपोर्ट गर्नलाई त रिसर्चलाई सपोर्ट गर्नलाई to ensure the research process चाहिँ more effective, efficient र collaborative गरेर चाहिँ रिसर्चलाई सपोर्ट गर्नको लागि के को थ्रुबाट चाहिँ use of एडभान्स आइसिटी को युज गरेर त्यसलाई नै के भन्छ त ई-रिसर्च भनिन्छ भनेर भनेको छ यहाँ डेफिनेसन। अर्को छ ई-रिसर्च र ट्रेडिसनल रिसर्च जुन चाहिँ हामीले पेपर वर्कबाट गरिन्थ्यो नि त्यसलाई ट्रेडिसनल रिसर्च छ। अनि अर्को छ ई-रिसर्च भनेको इलेक्ट्रोनिक रिसर्च। अब डिफरेन्स बिट्विन हेरौँ। क्यारेक्टरिस्टिकमा चाहिँ पार्टिसिपेन्ट होइन एकदमै हाइली क्वालिफाइड पर्सनहरूको चाहिँ यहाँ चाहिँ के हुने भयो त ई-रिसर्चमा चाहिँ पार्टिसिपेन्ट हुने भयो होइन। अनि धेरै धेरै ठाउँ टाढा टाढाबाट नि हामीले चाहिँ ई-रिसर्चहरू कन्डक्ट गर्न सकिन्छ डिस्ट्रिब्युट होइन रिसर्च। अब एउटै अमेरिका एउटै क्यानाडा त्यसरी बसी बसी पनि हामीले रिसर्च कन्डक्ट गर्न सकिन्छ भने। अर्को के छ इन्डिभिजुअल रिसर्च हुन्छ। ट्रेडिसनल रिसर्चमा इन्डिभिजुअल रिसर्च हुन्छ र स्मल लोकल एरियाको टिमलाई मात्र बेस भएर चाहिँ हामीले के गर्न सकिन्छ ट्रेडिसनल रिसर्च कन्डक्ट गर्न सकिन्छ भन्ने छ। अनि अर्को छ डाटा होइन। अब ई-रिसर्चमा चाहिँ डाटा जेनेरेट गर्न सकिने भयो, स्टोर गर्न सकिने भयो। धेरै ठाउँबाट पनि हामीले चाहिँ इलेक्ट्रोनिक फर्ममा चाहिँ हामीले चाहिँ डाटाहरू एसेसेबल गर्न सकिने भयो भने ट्रेडिसनल रिसर्चमा चाहिँ लोकल्ली जेनेरेट डाटाहरू स्टोर र एसेसेबलहरू हुने भयो। र यसमा चाहिँ अर्को छ कम्प्युटेसन एन्ड इन्स्ट्रुमेन्टेसनमा चाहिँ लार्ज स्केल होइन। यसमा चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ एकदमै हाई सेयर गर्न सक्ने टाइपको एकदमै हाई कम्प्युटर चलाउन सक्ने टाइपको हुनु पर्यो भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ घरै ओन आफ्नै कम्प्युटरमा होइन सिम्पल कम्प्युटरमा हामीले काम गर्न सकिन्छ भन्ने छ। नेटवर्किङमा चाहिँ अब यसलाई चाहिँ एकदमै हाई रिलिभेन्ट को टाइपको नेटहरू चाहिने हो भने यसमा चाहिँ नेट पनि नचाहिन नै सक्ने भयो। र डिसिमिनेसन पछि गएर चाहिँ डाटा रिसर्च गरिसकेपछि चाहिँ डिसिमिनेसन चाहिँ हामीले वेबसाइटहरूबाट वेब पेजहरूबाट चाहिँ हामीले चाहिँ यी रिसर्चको डाटाहरू चाहिँ डिसिमिनेट गर्न सकिन्छ भन्ने कुरा छ नि। यो चाहिँ प्रिन्टेड फर्ममा कन्फरेन्स पेपरहरूमा हामीले चाहिँ प्रेजेन्टेसनहरू गर्न सकिने भयो। यो चाहिँ पेपर फर्ममा हुने भयो भने यो चाहिँ वेबसाइटहरूमा वेब पोर्टलहरूमा चाहिँ हामीले डिसिमिनेट गर्न सकिने भयो ई रिसर्च। यसको थिम्सहरू चाहिँ 3टा छ। डाटा म्यानेजमेन्टको लागि भयो, अनि हाई पर्फर्मेन्स कम्प्युटिङको को लागि भयो र रिसर्च कोलाबोरेसनको लागि भयो। र ई रिसर्चको इम्पोर्टेन्स के छ त भन्दाखेरि यसले चाहिँ रिसर्चको मोर इनोभेटिभ हुने भयो होइन। त्यसले गर्दाखेरि पनि रिसर्चमा भएको सब प्रब्लमहरूलाई चाहिँ एकदमै चाँडै नै हामीले के गर्न सकिन्छ सोल्युसन डेभलप गर्न सकिने भयो। र लार्ज डाटा सेटमा नै हामीले काम गर्न सकिने भयो होइन। अनि फ्री अफ जोग्राफिकल कन्स्ट्रेन्ट अब कुनै पनि जोग्राफिकलले चाहिँ डिटरमाइन गर्न परेन। यसमा हामीले जहाँ गएर जसलाई भेटेर भए पनि होइन डाटा सेयरिङहरू गरेर हामीले चाहिँ रिसर्चहरू कन्डक्ट गर्न सकिने भयो। अनि यसमा के छ त हाई पर्फर्मेन्स कम्प्युटिङहरू सिमुलेसन एनालाइसिसहरू हामीले गर्न सकिने भयो। र यसले गर्दाखेरि पनि के हुन्छ ई रिसर्चले गर्दाखेरि पनि के हुने भयो त स्पेसलाइज डिभाइसहरूको इन्स्ट्रुमेन्टहरूको चाहिँ एसेस हुने भयो। यो चाहिँ ई रिसर्चको इम्पोर्टेन्सहरू भयो। अब ई रिसर्चको साइकलहरू छ होइन। कोलाबोरेसन हुने भयो डिफ्रेन्ट इमेलको थ्रुबाट होइन। इमेल एट्याचमेन्टको थ्रुबाट भयो, सेयरिङ गुगल डकहरूबाट भयो, सोसल नेटवर्किङहरूबाट भयो, कन्ट्याक्ट लिस्टहरूबाट भयो, क्यालेन्डर इमेल ब्लग एनाउन्समेन्ट फाइल म्यानेज विकीहरूबाट चाहिँ हामीले चाहिँ कोलाबोरेसनहरू गर्न सकिन्छ। र अर्को छ सेकेन्डमा छ लिट्रेचर रिभ्यूमा नि हामीले चाहिँ सब्जेक्ट टपिकहरू हेरेर बुकहरू आर्टिकल ब्लग्स गुगल बुकहरू होइन गुगल स्कलर विकिपिडियाहरूबाट चाहिँ हामीले चाहिँ लिट्रेचर रिभ्यूहरू गर्न सकिने भयो। अनि अर्को छ सेकेन्डरी डाटा। थर्डमा सेकेन्डरी डाटामा चाहिँ हामीले चाहिँ नेसनल स्ट्याटिस्टिकहरू भयो न्युज पेपरहरूको थ्रुबाट होइन हामीले चाहिँ सेकेन्डरी डाटाहरू लिन सकिन्छ। र कलेक्टिङ डाटा छ क्वालिटेटिभ र क्वान्टिटेटिभ। क्वान्टिटेटिभमा चाहिँ अनलाइन सर्वेहरूबाट गर्न सकिन्छ भने क्वालिटीमा चाहिँ डिजिटल रेकर्डिङहरू अडियो फोटो भिडियोहरूबाट चाहिँ डाटा कलेक्सनहरू गर्न सकिने भयो। अनि एनालाइजिङ डाटामा चाहिँ क्वालिटेटिभमा चाहिँ एसपीएसएसको स्ट्याटबाट चाहिँ हामीले चाहिँ एनालाइज गर्न सकिन्छ भने क्वालिटेटिभमा चाहिँ के गर्न सकिन्छ
क्युड्याक्स भन्ने होइन सिए क्युड्याक्स भन्ने प्याकेजको थ्रुबाट चाहिँ हामीले डाटा एनालाइज गर्न सकिने भयो र डिसेमिनेसनमा चाहिँ अब हामीले चाहिँ प्रेजेन्टेसनको थ्रुबाट वेबसाइटको थ्रुबाट फोटो भिडियो म्यापिङहरूबाट चाहिँ हामीले चाहिँ रिसर्च चाहिँ डिसेमिनेट गर्न सकिने भयो यो थियो इ रिसर्चको साइकल छवटा स्टेपहरू छ कोलाबोरेसन लिटरेचर रिभ्यू सेकेन्डरी डाटा कलेक्टिङ डाटा एनालाइजिङ डाटा र डिसेमिनेसन भयो एडभान्टेज भन्दाखेरि चाहिँ एकदमै फिजिबल हुने भयो होइन अनि स्याम्पलिङहरू गर्दाखेरि पनि इजी हुने भयो होइन कस्ट होइन पेपर वर्कलाई एकदमै रिड्युस गराउने भयो एडभान्टेज डिसएडभान्टेज चाहिँ एकदमै टाइम लाग्ने होइन एकदमै डिभोसन भएर हामीले काम गर्न पर्ने भयो स्किल एकदमै कम्प्युटरहरू चलाउने होइन सफ्टवेयरहरू चलाउने एकदमै स्किल ह्यान्डलफुल चाहिने भयो र फेक डाटा आउने चान्स पनि एकदमै हुने भयो यसमा चाहिँ होइन अनि पोर टेक्नोलोजी होइन स्लो इन्टरनेटको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यी रिसर्चहरू कन्डक्ट गर्न अलिक गाह्रै हुने भयो यसमा चाहिँ र इस्युहरू पनि छ होइन लस अफ ओरिजिनालिटी कसले पब्लिस गरेको एकदमै अहिले त के छ प्रिडक्टरी जर्नलहरू छ होइन त्यसले गर्दाखेरि ओरिजिनालिटी नै लस गराइरहेको छ अनि क्राइसिस अफ आइडेन्टिटी कसले गरेको के गरेको होइन त्यो मान्छे नभए तापनि कसले गरे तापनि एकजनाले गर्छ अर्कोले पब्लिस गरेको हुन्छ त्यस्तो टाइपको होइन त्यस्तो टाइपको नि आइडेन्टिटीहरू क्राइसिस भएको छ बिग डाटाहरू धेरै डाटाहरू आउने अनि एनालाइसिस इन्टरप्रिटेसनमा चाहिँ लोजिक अफ ड्युरालिटीहरू भयो अनि एकदमै कामहरू थुप्रिराख्ने त्यस्तोहरू चाहिँ यो इ रिसर्चको इस्युहरू छ र यसको टाइमलाइनहरू हेर्दाखेरि चाहिँ वेब जेनेरेसन फर्स्ट चाहिँ 1994 to 2000मा चाहिँ भएको छ यसमा चाहिँ फर्स्ट जेनेरेसन WWW को फर्म भएको छ यो 1994 देखि भयो अनि अर्को छ इ रिसर्च चाहिँ जस्ट स्टार्ट भएको यो फेजमा होइन फर्स्ट जेनेरेसनमा इ रिसर्च चाहिँ स्टार्ट भएको हो कहाँ भएको भन्दाखेरि पनि पहिला इ साइन्सबाट चाहिँ स्टार्ट भएको हो होइन जो चाहिँ जोन टेलरले गर्नुभएको युकेमा होइन युकेबाट स्टार्ट भएको हो अनि त्यहीँबाट पनि डिफ्रेन्ट प्रोजेक्टहरू होइन युनिभर्सिटीले चाहिँ डिफ्रेन्ट प्रोजेक्टहरू रन गरेर यी रिसर्चहरू कन्डक्ट गरेको छ युकेमा र सेकेन्ड वेभमा चाहिँ के भयो भन्दाखेरि सोसल वेभहरू एकदमै यो टाइममा 2000 to 2010 को टाइममा चाहिँ ब्लगहरू एकदमै सोसल मिडियाहरूको एकदमै हाई इन्टरेक्टहरू भयो यसमा होइन अनि ब्लगहरू फेसबुक युट्युबहरू त्यसले गर्दाखेरि पनि यी रिसर्चलाई के गरेको छ प्र्याक्टिसहरू चेन्जिङहरू कोलाबोरेसन गर्न सकिने भयो डाटा कलेक्सनबाट नि डाटा कलेक्सन पनि गर्न सकिने भयो एनालाइज डिसेमिनेसनहरू सबै गर्न सकिने भयो यो फेजमा आएर र डिजिटल रिसर्चहरू पनि युज भएको छ थर्ड जेनेरेसन भनेको चाहिँ 2010 to 2020 यसमा नै कम्प्युटरहरू अटोमेटिकली नै के गरेको छ त्यसले चाहिँ कन्क्लुजनहरू बनाउने डिसिजनहरू सर्टेन क्वारीहरूको डिसिजनहरू चाहिँ आफै जेनेरेट गर्ने होइन वेबसाइटहरू सर्च इन्जिनहरू चाहिँ मोर कनेक्ट गर्ने इच अदर्समा त्यसले गर्दाखेरि चाहिँ प्रिसियस इन्फर्मेसन गर्न सजिलो भयो भने इजियर इन्टरेक्सन होइन डिफ्रेन्ट कोलाबोरेसनहरू गर्न सकिने भयो फास्टर नेभिगेसनहरू युजहरू आयो होइन अनि मोडर्न टुलहरू पनि युज भयो यसमा चाहिँ अनि न्यू रिसर्च इन्स्ट्रुमेन्टहरू पनि यो टाइममा चाहिँ सेकेन्ड जेनेरेसनमा चाहिँ एकदमै धेरै इनोभेट भएको छ र यो अब हाम्रो फेज भनेको चाहिँ इ रिसर्चको हाम्रो अहिलेको कुन फेज भन्दाखेरि चाहिँ फोर्थ जेनेरेसनमा भएको छ यसमा चाहिँ एकदमै ह्युमनले गर्न सक्ने जस्तै कम्प्युटरहरू चाहिँ एकदमै डेभलप भएको छ होइन क्यापासिटी इज लाइक अ ह्युमन भन्न सकिने भयो र यसले गर्दाखेरि पनि के हुने भयो त भिजुअल रियालिटीहरू होलोग्रामहरू अल होम एपिरेन्सहरू त्यसले यी सफ्टवेयरहरू पनि डेभलप भएको छ त्यसले गर्दाखेरि पनि घरि बसी सबै कामहरू गर्न सकिने भयो र यसले यो फेजमा आएर एकदमै रिसर्चमा चाहिँ ड्रास्टिक चेन्जहरू भएको छ र यो फेजमा चाहिँ इस्यु अफ रेस्पोन्सिबिलिटी इथिक्स एन्ड इथिकल अवेरनेसको कुराहरू पनि बढाएको छ यो फोर्थ जेनेरेसनमा यति नै छ मेरो टपिकमा आजको मैले प्रेजेन्टेसनमा चाहिँ इ रिसर्च इम्पोर्टेन्स साइकल एडभान्टेज डिसएडभान्टेज र वेब जेनेरेसनहरू टाइमलाइनको कुराहरू चाहिँ डिस्कसन गरेको छु मेरो रिफरेन्सेसहरू यिनै बुकहरू होइन बुकहरू भन्दा नि वेबसाइटहरूबाट मैले ल्याएको छु अनि थ्याङ्क यू सर ओके थ्याङ्क यू म्याडम अरू कसैको केही क्वेरी छ उहाँको प्रेजेन्टेसनमा
सर मेरो एउटा क्वेसन के ई रिसोर्स भन्नाले हामी यो इलेक्ट्रोनिक बेसलाई भन्छौँ जस्तै ई बुक ई जर्नलहरूलाई यो ओपन सोर्स सफ्टवेयरहरूलाई चाहिँ ई रिसोर्स भन्न मिल्छ मिल्दैन सर? त्यसलाई ओपन सोर्स सफ्टवेयरहरू हुन्छ नि जस्तै लिनक्स कोहा जुन सफ्टवेयर चाहिँ हामीले ओपन त्यो डाउनलोड गर्न पाउँछौँ अनि त्यसमा डाटाहरू स्टोरेज गर्न मिल्छ कि डाटा फुल टेक्स्टहरू त्यो अनुसार सफ्टवेयर हुन्छ त्यसलाई चाहिँ हामीले ई रिसोर्स भन्न मिल्छ मिल्दैन? मिल्छ मिल्छ। ए हजुर हस् थ्याङ्क यू सर। सफ्टवेयर हार्डवेयरहरू सबै पर्यो नि त्यसमा त। ए हजुर। अरू कसैको छ आज प्रेजेन्टेसन गर्नुपर्ने? ल त्यसो भए एउटा चाहिँ हाम्रो कोर्समा त छैन यो है, क्वान्टिटेटिभ रिसर्च एनालाइसिस डेटा एनालाइसिस टुल भन्ने छ, तर पनि तपाईँहरूलाई एउटा राम्रो डेटा एनालाइसिस टुलसँग इन्ट्रोड्युस गराउँछु मैले है। जास भन्ने छ, जेएसपी जास है, यो फ्री सफ्टवेयर हो। जस्तै एसपीएसएस त हाम्रो फ्री छैन, तर जास भन्ने फ्री सफ्टवेयर छ। यो जुन क्वान्टिटेटिभ डेटा एनालाइसिस टुल हो है, र यसमा चाहिँ हामीलाई के फिचर छ कस्तो छ भन्दाखेरि यो मैले जास खोलेँ, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है। जास भनेर क्लाउडमा खोज्नु भने सहिले पाउनुहुन्छ। यो एडभान्स सफ्टवेयर छ क्या, त्यो एसपीएसएस भन्दा नि के फिचरहरू त्यसभन्दा राम्रो छ यसमा। अब यसमा डेटा ल्याउनु पर्यो भने सुरुमा तपाईँहरूले खोल्दाखेरि यसरी खोल्छ है। एसपीएसएस जति पनि गाह्रो छैन यो। अनि यहाँ ओपनमा गएर मैले चाहिँ कम्प्युटरबाट खोलेँ, ब्राउज गरेर यसरी डेटा ल्याउन सकिन्छ है। अब मैले डेस्कटपमा छ, ओपन गर्ने बित्तिकै तपाईँको एसपीएसएस र एक्सेलको फाइलहरू इजिली लिन्छ यसले। हामीले डेटा इन्ट्री नै त्यसमै गर्ने हो। अनि यसमा हेर्नुहोस् है, यहाँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक यहाँ आयो। टी टेस्टमा चाहिँ एनोभाहरू के अरे प्यारामेट्रिक र नन प्यारामेट्रिक टेस्टहरू छ। के अरे टी टेस्टको दुईवटा स्याम्पलहरू भएको, वान स्याम्पल टी टेस्टहरू, इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टहरू, अनि म्यानेट न्यू टेस्टहरू नन प्यारामेट्रिकतिरको सबैको यही छ। अनि यहाँ एनोभा छ, एनालाइसिस अफ भेरिएन्ससँग सम्बन्धित छ। मिक्स मेथड चाहिँ रन हुँदैन, ऱ्याम्प नपुगेर मेरोमा पनि रन भएको छैन यो। अनि रिग्रेसन चाहिँ हाम्रो एसपीएसएस जस्तो इजिली यहाँ चाहिँ क्याल्कुलेसन सर कुन भर्सन हो यहाँ लिनुपर्ने भर्सन मागे? जास कुनै एउटा लिनु न। थ्याङ्क यू सर। अनि अर्को चाहिँ हाम्रो फ्रिक्वेन्सी छ, यो सिम्पल कुरा भइहाल्यो। अनि फ्याक्टर एनालाइसिसका लागि प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस, अनि एक्सप्लोरेटरी फ्याक्टर एनालाइसिस, अनि कन्फर्मेटरी फ्याक्टर एनालाइसिस पनि छ यहाँ। अनि डिस्ट्रिब्युसन हेर्नु पर्यो भने हामी यहाँबाट हेर्छौँ है। नर्मल डिस्ट्रिब्युसन हाम्रोमा बढी युज हुन्छ, अरू एफ डिस्ट्रिब्युसन, काई स्क्वायर डिस्ट्रिब्युसन। अनि एउटा मेसिन लर्निङ भन्ने छ। मेसिन लर्निङले चाहिँ हाम्रो डेटाको डेटा एक्युरेसी पनि चेक गर्छ है। अनि नेटवर्कहरू भनेको यहाँ चाहिँ हाम्रो भेरिएबल अनुसार हामीले नेटवर्क बनाउन मिल्छ, यहाँ कोरिलेसन नेटवर्कहरू अरू। अनि रिलायबिलिटी निकाल्ने पनि छ यहाँ। अनि यहाँ भिजुअल मोडलिङ बिटा भन्ने पनि छ यहाँ। त्यसको अलावा तपाईँहरूलाई चाहियो भने यहाँ केही एडिसनल फिचरहरू छ। यहाँ जस्तै मैले यहाँ जुनमा चेक गरेको छु त्यो मात्र त्यहाँ देखाएको छ। मेटा एनालाइसिस युज गर्न सकिन्छ, इक्वेसन मोडलिङ यसबाट है। समरी स्ट्याटिस्टिक छ, आर बिटा भ्यालु निकाल्ने छ, यो थुप्रो किसिमको छ। र यसको साइट पनि छ, jas.com मा जानुभयो भने। अब यहाँ चाहिँ जस्तै मानौँ कि हामीले फ्रिक्वेन्सी निकाल्नु पर्यो भने तपाईँले डिस्क्रिप्टिभमा जानुभयो भने यहाँतिर भेरिएबलहरू देखाउँछ, जुन भेरिएबल यहाँबाट यो भेरिएबललाई यहाँ यतापट्टि यहाँ जस्तै E1 देखि 001 देखि E10 सम्म हामीले आइहाल्यो। हेर्नुहोस् रिजल्ट यति फास्ट रिजल्ट दिन्छ क्या।
मिसिङ स्ट्यान्डर्ड डेभिएसन मिनिमम म्याक्सिमम होइन यहाँ दिइहाल्यो मिन यो सबै दिइहाल्यो अब यसलाई कपी गरेर यही टेबललाई तपाईँले आफ्नो कोड फाइलमा पेस्ट गर्न सक्नुहुन्छ अनि यसको अलावा यसमा प्लट्सहरू पनि छ है यहाँ प्लट्सहरू पनि छ यहाँ तल लिने भयो भने जस्तै डिस्ट्रिब्युसन प्लट भन्यो यहाँ प्लट यहाँ क्लिक गर्ने बित्तिकै यहाँ आफै आउँछ है डिस्ट्रिब्युसन प्लट हामीले 10 वटा आइटम छ 10 वटा आइटमको प्लटहरू यस्तो आइहाल्यो है यहाँ अरू धेरै स्किल जान्नुपर्ने छैन यहाँ यस्तै जस्तै कोरिलेसन प्लट भने यो कोरिलेसन प्लट क्लिक गर्ने बित्तिकै आइहाल्यो है यहाँ अनि पाई चार्ट छ यहाँ क्यू प्लटहरू छ यहाँ थुप्रो छ अनि बक्स प्लटहरू पनि छ बक्स प्लटहरू मध्ये तपाईले कुन युज गर्ने यो यहाँ आउँदैछ है यहाँ अलि रन गर्न कति बेला अलि समय लगाउँछ र यसले चाहिँ एउटा कुरा के छ भने अलि र्याम बढी युज हुने भएको हुनाले कम्प्युटरलाई अलि स्लो गर्छ त्यो कुरामा अलि ख्याल गर्नु होला है फेरि यो भयो त्यसपछि यहाँ स्क्याटर प्लटहरूदेखि लिएर प्लटहरू जुन जुन छन् सबै यहाँ दिएको छ नि तपाईँहरूले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ सजिलै प्लट्सहरू अनि स्ट्याटिस्टिक पनि छ यहाँहरू अनि तपाईलाई निकाल्नु पर्ने के हो यहाँ मिन मिडियन पनि निकाल्नु पर्यो मोड पनि निकाल्नु पर्यो जस्तै सम पनि निकाल्नु पर्यो जे यहाँ क्लिक गर्दै जानुभयो भने यहाँ आफै देखाउँदै जान्छ के अनि स्क्रिनेस देखाउनु पर्यो फोटोसिस देखाउनु पर्यो हैन अनि सार्प रोवाल टेस्ट भनेको हाम्रो चाहिँ उसको लागि नर्मालिटीको लागि देखाउने हो त्यो देखाउनु पर्यो यसरी यहाँ क्लिक गर्दै जाँदाखेरि यहाँ चाहिँ तपाईको यो एकैछिन रन हुँदैछ यहाँ डेटा देखाउँदै रिजल्टहरू यहाँनिर डिस्प्ले गर्छ र त्यो डिस्प्ले गरिसकेपछि यहाँनिरबाट तपाईले कपी गरेर लिनुहुन्छ त्यसैले यो तपाईले चाहिँ एसपीएसएस मा डेटा एन्ट्री गर्नु भएको छ भने यो एसपीएसएस भन्दा मोर इजी छ के यसलाई हेर्नुस् यही डायग्रामहरू आए डायग्रामहरू आयो माथि हामीले जे भनेको थियौं त्यो सबै आए रिजल्टहरू हैन कोरिलेसन प्लट पनि आए कोसँग कस्तो कोरिलेसन भइराखेको छ डिस्ट्रिब्युसन सहित हुन्छ यहाँ चाहिँ स्ट्याटिस्टिकहरू पनि अब के गर्ने यहाँ सबै छ है अनि यही यो सेभ रहिरहन्छ अनि तपाईले न्यू क्लिक गर्ने बित्तिकै जस्तै टी टेस्ट युज गर्नु इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट युज गर्नु भने यहाँ क्लिक गर्ने हाम्रो जेन्डर भनेको ग्रुपिङ भेरिएबल हो जस्तै मानौँ जेन्डर हैन एज ग्रुप भनेको हाम्रो ग्रुपिङ भेरिएबल हो अनि हाम्रो एक्सपिरियन्सिङ र इभ्यालुएसन भनेको यहाँ डिपेन्डेन्ट भेरिएबल हो यहाँ क्लिक गर्ने बित्तिकै यसले यहाँ रिजल्ट दिइहाल्छ तपाईले के निकाल्नु पर्ने हो भन्ने हो यहाँ जस्तै म्यानुअल न्यू टेस्ट पनि सँगै निकाल्न सक्नुहुन्छ यहाँ एकैचोटि हो नि त त्यहाँ त अलग अलग निकाल्नु पर्थ्यो हैन अनि अब इफेक्ट साइज पनि निकाल्नु पर्यो भने इफेक्ट साइज पनि सर्टै आयो है यहाँ सबै कुराहरू चाहिँ डिस्क्रिप्टिभ प्लटहरू हो कि के हो निकाल्नु अनि नर्मल एजुम्सन चाहिँ नर्मालिटी छ कि छैन भनेर हेर्नु पर्यो त्यो कुरा यहाँ सबै यहाँ क्लिक गर्ने बित्तिकै तपाईको सोझै आउँछ डिस्क्रिप्टिभ भयो डिस्क्रिप्टिभ प्लट भने है एज ग्रुप एक्सपिरियन्सिङ इभ्यालुएसन यहाँबाट तपाईको यसरी चाहिँ यो इन्फर्मेसन यसरी आइराखेको छ है अब यो भयो हाम्रो सजिलो छ क्या यो टी टेस्टहरू तपाईले युज गर्न सक्नुहुन्छ पेयर स्याम्पल टेस्ट टेस्ट जस्तै एनोभा युज गर्नु पर्यो भने एनोभामा जानुस् एनोभामा गइसकेपछि डिपेन्डेन्ट राख्ने भन्छ यहाँ डिपेन्डेन्ट राख्नुस् यहाँ डिपेन्डेन्ट भेरिएबल यहाँ राख्नु पर्यो अब इन्डिपेन्डेन्ट भनेको फिक्स फ्याक्टर हो हाम्रो चाहिँ जेन्डर छ तीनवटा क्याटेगोरी यहाँ भएको क्लिक गर्ने बित्तिकै यहाँ रिजल्ट एकछिनमै दिइहाल्यो यसलाई पी भ्यालु यति आयो एफ भ्यालु यति आयो मिन स्क्वायर डिग्री अफ फ्रिडम सम अफ यो हैन यो सबै दिइहाल्यो यसले अब यसमा पनि तपाईलाई डिस्क्रिप्टिभ स्ट्याटिस्टिक पनि चाहियो एस्टिमेट इफेक्ट साइज पनि चाहियो जे चाहियो यो एसपीएसएस मा तपाईलाई क्याल्कुलेसन गर्न अलि सजिलो हुन्छ अनि यहाँ मोडल कसैले के भन्दैछ हेलो कसैले के भन्दै हुनुहुन्छ मैले कुरा गरेको सुनिया छ
सुनिहाल्छ सर। सुनिरहेको छु सर। ओके, कसले के भने जस्तो लागेको थियो कि मलाई। यहाँ पोस्टर टेस्ट गर्नु पर्यो भने सट्टै आउँछ कि। ल हेर्नुहोस् कुनको बिचमा मेन डिफरेन्स छ, टी छ, पी भ्यालु, कुनमा सिग्निफिकेन्स छ छैन, सबै आयो नि त होइन। यो सट्टै आउँछ कि यसमा। त्यसैले मलाई चाहिँ यो चाहिँ मोर इजी छ जस्तो मान्छु मैले। तर यसको के लिमिटेसनहरू छन्। हामीले जसरी एसपीएसएसमा रिजल्टहरू जेनेरेट गर्छौँ, यसमा के रिजल्टहरू जेनेरेट गर्न अहिले समय के अरे अलि डिफिकल्ट पनि छ कि। अनि मिक्स मोडमा हामी नजाउँ, यसमा रहनै हुँदैन। अनि यहाँ चाहिँ रिग्रेसन चाहिँ लजिस्टिक र तपाईँको लिनियर रिग्रेसन मात्र छ छैन। यसको एउटा लिमिटेसन यो अब यहाँ चाहिँ यसले के मागिराखेको छ भन्दाखेरि यहाँको भेरिएटमा पनि तपाईँको यहाँ इन्डिपेन्डेन्ट भेरिएबल यहाँ कुन स्केलमा हुनुपर्ने डेटा भन्ने पनि दिएको हुन्छ। जस्तै यो स्केलको चिन्ह हो, यो स्केल हो। यहाँ चाहिँ को भेरिएटमा तपाईँको डिपेन्डेन्ट भेरिएबल पनि यसले चाहिँ हाम्रो स्केलमा मागिराखेको छ। जुन हाम्रो डिपेन्डेन्ट भेरिएबल के अरे इन्डिपेन्डेन्ट भेरिएबल स्केलमा हुँदैन। अनि फ्रिक्वेन्सी भने अब सजिलै कुरा भनेको अनि फ्याक्टरहरू तपाईँले युज गर्नु अनि डिस्ट्रिब्युसन नर्मल हो, गाडीको एजुकेसन जस्तोमा हेर्छ। अनि अर्को चाहिँ हाम्रो मेसिन लर्निङ छ, यसले डेटाको एकुरेसी चेक गर्ने हो है। यसको त अब थ्योरी नै बुझ्न तपाईँलाई अलिकति समय लाग्न सक्छ। जस्तै यहाँ एक्सपिरियन्सिङको बेसिसमा हामीले एज ग्रुप टाइप अफ इन्स्टिट्युसन एप्रुभेन्सलाई लिएर हाम्रो डेटाको एकुरेसी कति छ भन्ने पनि सो गर्छ क्या। एक्सपिरियन्सिङ हाम्रो त्यहाँ डिपेन्डेन्ट भेरिएबल भएको हुनाले हामीले लोड गऱ्यौँ भने 1126 लाई पनि यहाँ ल्यायौँ भने टेस्ट एकुरेसी भनेको हाम्रो जम्मा 101 जना मध्ये 26 जनालाई उसले चाहिँ ऱ्यान्डमली 101 जना र 26 जना ऱ्यान्डमली सिलेक्ट गरेर के गर्यो भने 101 जनाको रिजल्ट चाहिँ यो भ्यालिडेसन 26 मा छ कि छैन भनेर चेक गरे हामीले। हाम्रो टेस्ट एकुरेसी भनेको 0.31 आयो। 31% टेस्ट एकुरेसी भनेको यो डेटाको एकुरेसी 31% मात्र छ भने हो। अब हाम्रो अनि टेस्टिङ सेट यस्तो हुनु पर्थ्यो, यो कर्भ जस्तै हुनु पर्थ्यो यस्तो हैन। टेस्टिङ सेट चाहिँ यस्तो आयो, भ्यालिडेसन सेट चाहिँ यस्तो हुनु पर्थ्यो भन्ने हो यो है। यसको थ्योरी नै फरक छ फेरि मेसिन लर्निङको। यो हामीले अहिले नहेर्दा नै हुन्छ किनकि त्यो तपाईहरुले बुझ्नुहुन्न जस्तो मान्छु मैले। अनि जस्तै नेटवर्क भन्ने छ अर्को। यी नेटवर्कमा जस्तै यो E11 देखि E10 सम्मको तपाईहरुले अघि हाम्रो आर्टिकलमा पनि तपाईहरुले एउटा नेटवर्क प्लट देख्नु भएको थियो हैन। त्यो प्लट यहाँबाट निकालेको प्लट हो। यो चाहिँ जस्तै कोरिलेसन निकाल्नु पर्यो मैले है, कोरिलेसन प्लट। अनि यहाँ नेटवर्क प्लटमा गयो भने यसले नेटवर्क प्लट यहाँ देखाउँछ है। यस्तो नेटवर्क आयो। अब यहाँ चाहिँ कोरिलेसनको यसलाई के भ्यालुहरु राख्ने के नराख्ने भन्ने हुन्छ। यहाँ यसले कोरिलेसन राख्ने भने अनि कोरिलेसनमा पनि जंक्सनहरु कुन राख्ने यहाँ सबै छ। अनि ग्राफिकल अप्सनहरु पनि छ यहाँ। अनि मैले सर्कलमा राख्ने भने यसरी यहाँ सर्कलमा आयो। अब लिजेन्डहरु कसरी राख्ने यहाँ सबै कुराहरु छ है। जस्तै ग्रेमा राख्ने यहाँ तपाईहरुले खेल्दै जानुपर्छ। खेल्दै जाँदाखेरि यहाँ सबै अप्सनहरु यही छ। यहीबाट अनि चुज गर्दै जुन तपाईलाई कम्फर्टेबल लाग्यो त्यही देखाउने हो। प्लट नम्बर भन्ने छ, यो आयो यसरी। यसमा यो थिकनेसले चाहिँ कोरिलेसनको भ्यालुलाई जेनेरेट राखेको छ। जुन बढी थिक लाइनहरु छ एउटा भेरिएबलबाट अर्को त्यो चाहिँ बढी कोरिलेटेड छ भने हो। अनि
जसको भ्यालु कम छ त्यो चाहिँ जुन मसिनो लाइन छ त्यो भनेको कोरिलेसन भ्यालु कम छ भनेको यी लेभल पनि हामीले राख्दाखेरि यसमा कोरिलेसनको भ्यालु पनि देखिराखेको छ, सानो भएर नदेखिएको हो। र अर्को चाहिँ यसमा के छ भने यो जुन रेड कलरको लाइन देखाइरहेको छ दुईवटा भेरिएबल बीच, त्यो भनेको नेगेटिभ कोरिलेसन छ भने हो। पोजिटिभ कोरिलेसन चाहिँ ब्ल्याक लाइनमा हुन्छ, नेगेटिभ कोरिलेसन तपाईँको रेड लाइनमा हुन्छ यहाँ है। त्यसो भएको हुनाले त्यहाँ कलरले पनि यहाँ के अरे लाइनको कलर र थिकनेसको मिनिङ हुन्छ। तपाईँहरूले रिसर्चमा जस्तै हामीले पिपिटीहरू बनाउँदाखेरि जस्तै जुनसुकै कलर पनि राखेर जे मन लाग्यो हामीले त्यो गर्छौँ, तर त्यसमा गर्न पाइँदैन। यदि तपाईँले गर्नुभयो भने कलरको पनि मिनिङ बताउनुपर्छ, यो कलर भनेको यस्तो, यो कलरले यो मिनिङ दिन्छ भनेर है। र यो थिक र यो पातलो थिन एन्ड थिक लाइन बिट्विन टु भेरिएबल्स यहाँ दिएको छ। किन यो थिक भनेको के हो, थिन भनेको के हो भन्ने कुरा जस्टिफाई गरेको हुनुपर्छ है। त्यसैले चाहिँ टक्क यसरी कोरिलेसन डायग्राम छ नेटवर्कमा। थुप्रो किसिमको प्लटहरू छ, त्यो पनि अब तपाईँलाई बेसिक मैले सामान्य यस्तो छ है भनेर देखाइदिएको। अनि यो भयो। यसमा छ नेटवर्क प्लटमा अब रिलायबिलिटी निकाल्ने कुरा तपाईँहरूको यहाँ स्याम्पल रिलायबिलिटी एनालाइसिस सजिलै निकाल्न सकिन्छ। यहाँ रिलायबिलिटी निकाल्नका लागि अर्डिनल र स्केल डेटा हुनुपर्छ भन्ने छ है। त्यसैले हामीले नै अस्तिदेखि नै के गरिरहेका छौँ भने रिलायबिलिटी हुनको लागि जस्तै यस नो क्वेसन टाइपको छ भने त्यस्तो हामी रिलायबिलिटी निकाल्दैनौँ। एचिभमेन्ट स्कोर दिने हो अनि त्यस्तो अवस्थामा त्यसको रिलायबिलिटी निकाल्छौँ। अन्यथा हाम्रो रिलायबिलिटी निकाल्दाखेरि यस्तो यस्तो हुन्छ भनेको है। एकैछिनमा आइहाल्यो रिलायबिलिटी स्कोर यति हो भनेर होइन। अब यहाँ अप्सनहरू पनि छ, बढी चाहियो भने तपाईँले कुन अनुसार हेर्ने हो। यहाँ ठिक सबै चाहियो। क्रोन ब्याज अल्फा रिलायबिलिटी चाहियो भने क्रोन ब्याज अल्फा चाहिँ 0.68 आयो भने सक्यो विदिन अ क्लिक। त्यो एसपीएसएसको जस्तो तपाईँले भेरिएबल यताबाट यता लिनु पनि पर्दैन, यहाँ सोझै आउँछ है। यो छ। अनि भिजुअल मोडलिङ तपाईँले गर्नुहुन्न, यो चाहिँ चाहिने कुरा चाहिँ छैन यसमा। अब यो बेसिक कुरा तपाईँहरूलाई यो सफ्टवेयर चाहिँ चलाउनु भयो भने डेटा एन्ट्री चाहिँ एसपीएसएसमा गर्ने। डेटा एन्ट्री गरिसकेपछि तपाईँलाई यदि एसपीएसएसमा पनि अलि एडभान्स लगाइराखेको छ भने त्यो कुरा चाहिँ इजिली यहाँबाट पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। र यो जास्प र एसपीएसएसले दिने रिजल्टहरूको एक्युरेसी सेम भनेको के हो भन्दाखेरि हामीले जुनसुकै पनि डेटा एनालाइसिस गर्दाखेरि त्यो सफ्टवेयरले दिने जुन आउटपुट हो त्यो आउटपुटको एक्युरेसी कति छ भनेर पनि चेक गर्नुपर्छ। हामीले चेक गरेर नै यो युज गरेको हो फेरि है। यसको र एसपीएसएसको डेटाको एनालाइसिस गर्ने त्यसबाट दिने रिजल्टको एक्युरेसी। कहिलेकाहीँ कुनै सफ्टवेयरमा कुनै सर्टेन डेसिमलको फरक भएको छ, कुनैले अलि बढी फरक पार्छ। त्यसो भएको हुनाले जुन हामीले टुलहरू प्रयोग गर्छौँ रिसर्चमा, त्यो रिसर्चमा प्रयोग गरिने टुलको एक्युरेसी पनि कति छ भनेर कहिलेकाहीँ हामीले चेक गर्नुपर्छ क्या। जस्तै 5-7वटा नम्बरहरू लिएर तपाईँले मिन निकाल्नुभयो, आफैले क्यालकुलेसन गर्ने आउने मिन र एसपीएसएस एक्सेल अथवा चाहिँ यो जास्ट अथवा अरू यस्तै किसिमको टुलले दिने मिन चाहिँ सेम दिइराखेको छ कि छैन। डेसिमल दिइराखेको छ भने डेसिमल भन्दा कति स्थान परसम्मको भ्यालुहरू सिमिलर दिइराखेको छ यदि डेसिमलमा हो भने होइन। यस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। यो हाम्रो टेस्टेड टुल हो, हामीले टेस्ट गरिसकेको भएको हुनाले वी क्यान रिफर द्याट टुल टु युज इन योर रिसर्च है। तपाईँहरूले आफ्नो रिसर्चमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। इजी पनि छ, युजर फ्रेन्डली पनि छ, राम्रो पनि छ। र यसले चाहिँ ऱ्याम अलिक बढी युज गर्ने भएको हुनाले तपाईँहरूको कम्प्युटरमा ऱ्याम कति छ त्यसको विशेष किनकि हाम्रो एसपीएसएसलाई नै 2GB भन्दा बढी ऱ्याम चाहिन्छ, यसलाई पनि अलिक बढी चाहिने भएको हुनाले त्यसैले अब यदि हाम्रो कम्प्युटरमा छ भने त्यसलाई गर्ने, यदि छैन भने तपाईँले के गर्ने भने छैन भने अनइन्स्टल गर्ने, चाहेकोलाई इन्स्टल गरेर प्रयोग गर्ने। बुझ्नुभयो?
यसमा अरु सिक्न जस्तो एसपीएस जस्तो यहाँ क्लिक गर्नुस् यसो गर्नुस् भन्ने केही अरु एडिसनल उ छैन, स्किल चाहिने छैन तपाईहरुले यसमा। ओके, त्यसलाई तपाईहरुले हेर्नु होला है। अनि अब भोलि अर्को कुरा चाहिँ तपाईहरुले अब एडभान्स किसिमको सफ्टवेयरहरु युज गर्न चाहनुहुन्छ, एडभान्स टुलहरु युज गर्न चाहनुहुन्छ भने एसपीएसएसहरु डाउनलोड गर्दाखेरि तपाईहरुले मोज भन्ने हुन्छ त्यसमा। स्ट्रक्चरल इक्वेसन मोडलिङहरु गर्ने सफ्टवेयर हो। यो अलि हाई लेभलको स्ट्याटिस्टिक भन्छौँ हामी। यस्तो फिगरहरु बनाउने, यसले त एकैचोटी जेनेरेट गरिदिन्छ रिजल्टहरु। सबै हामीले ड्राइङ गर्न मिल्छ यसमा। यहाँ भएको टुलबाट यहाँ मोडल रन गर्ने बित्तिकै तपाईले डेटा राखेर रिजल्ट दिन्छ यसरी है। यो रिग्रेसनहरु दिन्छ सबै। यहाँ आर स्क्वायर भ्यालु यसको यति यो अब यो त बुझ्न अलिकति समय लाग्छ तपाईहरुलाई है। त्यसो भए हुनाले यतातिर जाउँ भने हाम्रो 1 महिना यसैमा जान्छ। तर पनि हुन्छ भन्ने तपाईहरु थाहा पाइराख्नुस्। कसैले आफैले सेल्फ प्र्याक्टिस गरेर सिक्ने कुराहरुमा है नि। जस्तै मैले पनि आफैले सिकेको हो। मैले जुनसुकै पनि एप्लिकेसनहरु चलाउँछु, मैले यसको कुनै किसिमको ट्रेनिङहरु लिएको छैन। कम्प्युटरकै ट्रेनिङ लिएको छैन मैले अहिलेसम्म कसैबाट। आफूले सिक्ने, चलाउँदै जाने, 2-4 घण्टा दिनमा चलाउनु हो भने सकिन्छ है। तर पहिले चाहिँ सिक्ने भोक जाग्नु पर्यो, त्यसपछि सिक्न सुरु गर्नु पर्यो है। यहाँ त जम्मै रिजल्टहरु यसरी दिन्छ। एउटै क्लिकमा तपाईको रिजल्टहरु भेटाइ so many results can within a click in this application emerge। मा यहाँ थुप्रो रिजल्टहरु छ नि। एउटैमा कन्छन् रिजल्टहरु यिनीहरु। अब यसको मिनिङ थाहा हुनु पर्यो। रिजल्ट मात्र निकालेर भएन हैन। यिनले चाहिँ कतिवटा रिजल्ट छन्, कतिवटा छन् टेबलहरु। यसमध्ये कतिवटा टेबल लिने, कतिवटा टेबल नलिने, त्यो टेबल भित्रको कुन कुरा लिने, कुन कुरा नलिने हैन। यस्तो थुप्रो कुराहरु छन्। यद्यपि यस्तो हुन्छ भन्ने नै थाहा पाइराख्नुभयो भने कहिलेकाहीँ तपाईले अहिले युज नभए भने भोलि कहिलेकाहीँ आवश्यक पर्दाखेरि चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसैले यो सफ्टवेयर ठीक छ। यो हामीले युज गरिराखेका छौँ है यो। त्यसैले यो सफ्टवेयर पनि ठीक छ। तपाईहरुले यसलाई पनि चलाउन सक्नुहुन्छ। त्यसैले एसपीएसएस भनेको बेसिक टुल हो भन्न खोजेको हो। मैले किन देखाएको तपाईलाई भने SPSS only SPSS is not sufficient to analyze the quantitative data। त्यसको कुन लेभलसम्मको स्ट्याटिस्टिकहरु युज गर्ने तपाईहरुले, त्यसमा चाहिँ त्यो लेभलको स्ट्याटिस्टिकहरु युज एसपीएसएसमा नहुन पनि सक्छ। धेरै कुराहरु छ फेरि है। धेरै कुराहरु चाहिँ एसपीएसएसमा छ। यसको मतलब यो होइन कि एसपीएसएसमा केही पनि कुरा छैन भनेर। तपाई हामीले एमफिल लेभलमा युज गर्ने जति पनि स्ट्याटिस्टिकहरु छन् त्यो सबै कुराहरु त्यसमा छन्। तर पनि कहिलेकाहीँ तपाईले हाई लेभल अझ मैले चाहिँ आफ्नो स्ट्याटिस्टिकल कुराहरुमा अलि राम्रो गहिरिएर हेर्छु भन्नु। अरु आर छ, पाइथनबाट गर्छन् अहिले चाहिँ है, आरबाट गर्छन्। अब अरु सफ्टवेयरहरु पनि छन् यति गर्ने। अब अर्को दिनका लागि चाहिँ जम्मा कतिजना हुन्छ तपाईहरु भने अहिले हामी यहाँ प्रेजेन्ट छौं कतिजना 22 म लगायत 22 21 21 जना हुन्छ तपाईहरु। 21 जना मध्ये एउटाले क्वेशन बनाउनु पर्यो। अब है कसले बनाउँछ? 5 देखि 7 वटा क्वेशन जति बनाउने। प्रश्नावलीहरु निर्माण कसरी गर्ने भन्ने छ नि। एउटा सर्टेन क्वेशन कन्टेन्टमा चाहिँ ओपन क्वेशन बनाउने 6 वटा, 10 वटै भने पनि भयो। 10 वटा जति ओपन क्वेशन बनाउने।
अनि त्यो क्वेसन तपाईहरुको साथीहरुलाई शेयर गर्ने र त्यो क्वेसनको बेसिसमा तपाईहरुले सबैले एक एकवटा इन्टरभ्यु गरेर ल्याउने। अनि हामीले एसपी के अरे एटलस टीआईमा डेटा एनालाइसिस गर्दाखेरि त त्यहाँलाई डेटा चाहियो। डेटा नभएर के एनालाइसिस गर्ने हैन। त्यसैले कुनै एउटा टपिकमा कोभिडले शिक्षामा के प्रभाव पारेको रहेछ भन्ने टाइटलमा एउटाले प्रश्न बनाउनुस्। कसले बनाउनुहुन्छ ल? कसले बनाउन सक्छ क्वेसनहरु? सबैलाई बेग्ला बेग्लै टाइटल हो सर। हैन एउटाले मात्र हो प्रश्न बनाउने, त्यही प्रश्न शेयर गर्ने हो क्या अरूलाई। एउटाको काम प्रश्न बनाउने मात्र भयो, डेटा कलेक्सन गर्नु परेन, प्रश्न बनाउने। क्वेसन कसले बनाउँछ भन्नुस् त ल? कतिवटा बनाउने हो सर एउटा टाइटलमा? 9-10 वटा प्रश्नहरु बढीमा। हुन्छ म भने बनाउँछु सर म। ओपन क्वेसन बनाउनुस् है। तपाईको हेल्थ हो कि म्याथ हो? हेल्थ हो सर मेरो। ल त्यसो भए स्वास्थ्यमा के पर्छ? स्वास्थ्य र शिक्षामा चाहिँ कोभिडले के फरक पारेको रहेछ भनेर हामीले चाहिँ टिचर र अब हेल्थको मान्छेले कोबाट ल्याउनुहुन्छ तपाईले डेटा भन्नुस् त? स्वास्थ्य कर्मीबाट ल्याउनुहुन्छ कि पेशेन्टबाट ल्याउनुहुन्छ? यसमा त स्वास्थ्य र शिक्षा दुईटै स्टुडेन्टहरुलाई पनि कभर अप गर्न सकिन्छ होला है, अनि पेशेन्टहरुबाट पनि कभर अप गर्न सकिन्छ जस्तो छ। कति जनाबाट लिने हो सर? एकजनाले एउटाबाट लिने। एउटा व्यक्तिबाट मात्रै? एकजनाले एक व्यक्तिबाट लिने के? प्रश्न एउटै भनेको प्रश्न एकजनाले बनाएपछि त्यही प्रश्नमा तपाईहरु अरूले एक जनाबाट इन्टरभ्यु लिने। इन्टरभ्यु लिइसकेपछि त्यो डेटालाई ट्रान्सक्राइब गरेर ल्याउने। ट्रान्सक्राइब गर्ने भनेको त्यो भनेको कुरालाई तपाईले कपीमा लेखेर पनि ल्याउने, अडियो पनि ल्याउने भने। हजुर। ट्रान्सक्राइब तपाईले रेकर्ड गर्ने। अहिले त फोनै रेकर्ड हुन्छ हैन? फोनमै कुरा गर्दा गर्दै गरे नि हुन्छ। अनि अरु ठाउँमा नगएर तपाईहरुले एकजना साथीले अर्को साथीकोबाट डेटा ल्याए पनि हुन्छ के? इन्टरभ्यु लिँदाखेरि एउटा साथीले अर्को साथीबाट को इन्टरभ्यु लियो पनि हुन्छ है। त्यो गरेर डेटा ट्रान्सक्राइब कोभिडकै पेशेन्ट हजुर कोभिडै लागेको पेशेन्ट त पर्दैन नि त्यसमा, जोबाट लिए पनि हैन जो भए पनि भयो। हैन कोभिडको ड्युरेसनमा भनेको के? यो पेन्डेमिक पिरियड थियो नि। पेन्डेमिक पिरियडमा चाहिँ उसको शैक्षिक गतिविधि र त्यो हेल्थसँग सम्बन्धित स्वास्थ्यसँग सम्बन्धित गतिविधिहरुलाई कसरी प्रभाव पार्यो रहेछ भन्ने कुरा हैन? त्योसँग सम्बन्धित 10 वटा त्यो प्रश्न बनाउनुस्। हजुर। अनि त्यसपछि त्यो प्रश्न बनाएर अरु साथीहरुलाई शेयर गर्नुस्। अनि अरूले चाहिँ एक जनाबाट इन्टरभ्यु लिएर आउनुस् र त्यो इन्टरभ्युलाई ट्रान्सक्राइब पनि गरेर ल्याउनुस् है। हामीले अडियो, भिडियो, टेक्स्ट सबैबाट कोडिङ गर्छौं। पछि कोडिङ गरेर त्यसबाट थीम जेनेरेट गर्छौं। कसले के भन्नु रहेछ है? नेपालीबाटै क्वेशन बनाउने अनि नेपालीबाटै सोध्ने है सर? हुन्छ। हस् सर। सर त्यो ट्रान्सप्यारेन्ट भन्नुभयो नि सर, त्यो के छ? जे भन्नुभयो त्यसलाई जथातथै आफूले उतार गर्ने कि के गर्ने? ट्रान्सक्राइब भनेको के हो भने डेटा ट्रान्सक्राइब गर्ने भनेको हजुर सर। जुन उत्तरदाताले उत्तर भनिराखेको हुन्छ नि त्यो कुरालाई जस्ता हो त्यस्तै लेख्ने। टेक्स्टमा लेख्ने नि सर? रेकर्डमा भएकोलाई टेक्स्टमा लेख्ने, कोडमा लेख्ने। कोडमा तपाईले त्यसलाई ट्रान्सलेट गरेर लेखे पनि भयो हैन? भनेको नेपालीलाई इंग्लिशमा ट्रान्सलेट गरेर लेख्ने भयो भनेको।
नेपालीको त स्पिड धेरै गुणा हुन सक्छ त्यसैले त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर इन्टरभ्यू सर इङ्ग्लिसमै लिँदा पनि हुन्छ? हुन्छ इङ्ग्लिसमा लिनुहोस् तर त बुझ्नु पर्यो इङ्ग्लिसमा लिँदाखेरि त्यो तपाईँको उत्तर दिने मान्छेले त्यो कुरा बुझ्छ कि बुझ्दैन एउटा कुरा भयो अनि उसले चाहिँ इङ्ग्लिसमै दिन सक्छ कि सक्दैन भन्ने कुरा अर्को भयो। मैले अलिकति आइडिया चाहिँ पाएँ बिकज एकचोटि मलाई एकजना साथीले पनि उहाँको एमफिल गर्दै गर्दा मलाई पनि प्रश्न सोध्नु भएको थियो। एक्चुअली आई वाज गिभिङ द आन्सर रिगार्डिङ दिस क्वेसन्स। ओके र कहिलेकाहीँ के हुन्छ भने गसाल हाम्रो प्र्याक्टिकलमा एकजनाको डेटा ल्याउनु भन्दा हामीले के अरे त्यो के अरे फाइनल प्र्याक्टिकल नै हुन्छ नि त्यसमा हामीले चाहिँ दिएको अनि मैले पेसेन्टबाट चाहिँ एउटा इन्टरभ्यू लिएँ भन्नुभयो एकजना अनि क्वालिफिकेसन हेर्दाखेरि पेसेन्टको क्वालिफिकेसन भनेको के भन्दाखेरि बेसिकली अन्डर 5 क्लास जस्तै थियो जस्तो लाग्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने मैले चाहिँ इन्टरभ्यू त इङ्ग्लिसमै लिएँ भन्नुभयो के फेरि त्यो 5 कक्षा नपढेको मान्छेले फेरि हेल्थको इस्युमा अलिकति टर्मिनोलोजीहरू पनि त्यस्तै युज गरेर ल्याउनु भएको थियो हेल्थकै थियो त्यो है। त्यसो भएको हुनाले अब त्यो कुरालाई विश्वसनीय हुँदैन नि त होइन त्यस्ता कुराहरू भयो भने सकेसम्म तपाईँहरूले जुन डेटा लिने हो त्यो डेटामा चाहिँ इन्फर्मेसन करेक्टली इजिली चाहिँ आउने गरी तपाईँहरूले लिने जसरी लिँदा नि हुन्छ। इङ्ग्लिसमा लिए पनि भयो नेपालीमा लिए पनि भयो अर्को कुनै भाषा छ भने अर्को भाषामा लिए पनि भयो होइन। तर जुन उत्तर दिने मान्छे हो त्यो उत्तर दिने मान्छेले तपाईँको प्रश्नलाई सजिलै तरिकाले बुझ्नु पर्यो र उत्तर पनि सजिलै तरिकाले उसको मनमा लागेको कुरा चाहिँ सजिलै भन्न सक्ने गरी उसले उत्तर दिन सक्नु पर्यो। त्यसैले प्रश्नहरू के हुन्छ भने त्यो के अरे प्रश्नावलीमा भएको प्रश्न नै तपाईँले एक्ज्याक्टली त्यही सोध्नुपर्छ भन्ने पनि हुँदैन है। के हुन्छ भने त्यो थिम हुन्छ क्या क्वालिटेटिभ रिसर्चमा चाहिँ थिमेटिक ढङ्गले चाहिँ हामीले प्रश्न सोध्ने यसको थिम बनाएर थिममा प्रश्न सोध्ने त्यसैले गर्दाखेरि तपाईँहरूलाई त्यो आइडिया बढी हुन्छ। नत्र प्रश्न नै सिधा प्रश्न सोधे जस्तै गर्नुभयो भने मान्छेले त्यसको एक्ज्याक्ट जवाफ चाहिँ सोच्न थाल्छ। सो एक्ज्याक्ट जवाफ सोच्न थालेपछि त्यो एक्ज्याक्ट जवाफ उसले एक्ज्याक्ट आन्सर चाहिँ उसले थाहा नहुन पनि सक्छ अथवा त्यो उसलाई त्यही तरिकाले भन्न नसक्न पनि सक्छ त्यो रेस्पोन्डेन्टले। त्यसैले त्यसलाई चाहिँ उसले कसरी सोद्धाखेरि उसले एक्सप्रेस गर्न सक्छ त्यो तरिकाले भन्ने होइन। सर त्यसको सोसियो डेमोग्राफिक एस्पेक्ट पनि लिने कि सिधै डाइरेक्ट क्वेसन लिने सर हामीले? सुरुमा त एक दुईवटा प्रश्न त तपाईँले तपाईँको नाम के हो अनि के काम गर्नुहुन्छ भनेर यसरी सोध्नुहोस् होइन। त्यो त प्रश्नभित्र भन्दा पनि प्रश्नमा नभएर पनि सोधिने कुराहरू हुन् क्या तिनीहरू। त्यो कुरालाई रिपोर्ट गर्न आवश्यक हुँदैन। यद्यपि अब हामीले चाहिँ कुन मान्छेबाट कसरी लिएको रहेछ भन्नको लागि त्यो रिपोर्ट गर्दा है। क्वालिटेटिभ रिसर्चमा के हुन्छ भने हाम्रो इन्टरभ्यूहरू स्ट्रक्चर अनस्ट्रक्चर सेमी स्ट्रक्चर इन्टरभ्यूहरू लिने कुरा जस्तै कहिलेकाहीँ चाहिँ स्टोरीहरू पनि है अनि के आए पनि हुन्छ कि इन्फर्मेन्ट इन्टरभ्यू भन्ने पनि हुन्छ जो की पर्सन हो त्योबाट लिने स्टोरी टेलिङ भन्छ। जस्तै कसैलाई तपाईँले अहिले कोभिडको एक्सपिरियन्सको बारेमा राम्रो कुरो बताइदिनुहोस् न भन्यो भने उसले चाहिँ त्यसको बारेमा उसले आफ्नो कोभिडको दौरानमा गरेको राम्रो कुरा भन्यो टिचिङ लर्निङ स्टोरी हुनसक्छ कसैको तपाईँको हेल्थसँगै सम्बन्धित स्टोरी हुनसक्छ। जस्तै मान्नुहोस् कि कोही मान्छे चाहिँ छिमेकीमा सबै मान्छेहरू कोरोना भएर पनि कुनै एकजना मान्छे कोरोना नभएको हुनसक्छ। उसले चाहिँ म यसो काम गरेँ यो गरेँ सेनिटाइजर युज गरेँ यसरी मैले निट एन्ड अर्कै सरसफाइमा यसरी ध्यान दिएँ खानामा यसरी ध्यान दिएँ अनि सोसियलाइजेसन अरूसँगको यो डिस्टेन्सिङका कुराहरू यसरी मेन्टेन गरेँ भनेर एउटा स्टोरी भन्छ नि होइन। क्वालिटेटिभ रिसर्चमा त्यो पनि एउटा डेटा हुन्छ क्या लाई स्टोरी भन्छ केस स्टोरी भन्छ क्या कुनै एउटा केसमा स्टोरी बनाउने। अब हामीले चाहिँ यहाँ चाहिँ अब जस्तै फोकस ग्रुप डिस्कसन भन्ने हुन्छ एउटा। फोकस ग्रुप डिस्कसन भनेको एउटै प्रश्न लिने अनि त्यो रेस्पोन्डेन्टहरू 8-10 रेस्पोन्डेन्टहरूलाई राख्ने त्यसपछि त्यो राखिसकेपछि सबैको भ्यूहरू लिने होइन।
तर फोकस ग्रुप डिस्कसन गर्दाखेरि चाहिँ प्रश्न सोध्ने मान्छे चाहिँ अलि राम्रो हुनुपर्छ, स्किलफुल हुनुपर्छ। किन भन्दाखेरि कहिलेकाहीँ हामीले कक्षा कोठामा अथवा बाहिर पनि प्रश्नहरू इन्टरेक्सन गर्दाखेरि पनि के हुन्छ भने इन्टरेक्सनमा चाहिँ कोही चाहिँ एकदम एक्टिभली पार्टिसिपेट भइराखेको हुन्छ भने कोही मजाले सुनेर मात्र बसिराखेको हुन्छ क्या, प्यासिभ हुन्छ। तर हामीले चाहिँ फोकस ग्रुप डिस्कसन गर्दाखेरि जति के अरे पार्टिसिपेन्टहरू लिन्छौँ त्यो सबैलाई चाहिँ एक्टिभली पार्टिसिपेट गराउन सक्नुपर्छ। नबोल्ने मान्छेलाई पनि बोल्न सक्ने बनाउनुपर्छ, बोल्न लगाउनुपर्छ त्यो फोकस ग्रुप डिस्कसन। यो कुराहरू छन्। अहिले हामीले फोकस ग्रुप डिस्कसन चाहिँ गर्दैन, तर चाहिँ हामीले चाहिँ डेटा चाहिँ ल्याउँछौँ केबाट भन्दाखेरि प्रश्नावलीबाट लिएर आउँ र त्यसपछि त्यसलाई एनालाइसिस गरौँ है त। बुझ्नु भएन? बुझेँ सर। ओके, भोलिको क्लासमा हाम्रो एउटा म्याडमले चाहिँ प्रश्न बनाएर सेयर गर्नुहुन्छ अनि त्यसैको इन्टरभ्यू दिनुहोस् कि म नै राखिदिउँ मोडलमा एक क्वेसन बनाएर। हुन्छ सर, हामीले त्यो थाहा पनि हुन्छ कस्तो क्वेसन गर्ने भनेर, त्यो भए अझै ठिक हुन्छ है। क्या सरले मोडलमा राखिदिनु भयो भने हामीलाई अझ राम्रो आइडिया हुन्छ। ओके, ल म भोलि पर्सिसम्म एउटा सानो प्रश्नावली बनाएर त्यसपछि त्यसमा इन्टरभ्यू लिएर अनि ट्रान्सक्राइब चाहिँ गर्ने, ट्रान्सक्राइब गरेर ल्याएपछि अनि त्यस आधारमा हामीले एनालाइसिस गरेर रिजल्ट निकाल्नु पऱ्यो नि त। क्वालिटेटिभ रिसर्चमा चाहिँ रिसर्च टुलहरू प्रयोग गरेर कसरी रिजल्ट एनालाइसिस हुन्छ भनेर है। ल अब छुटाउँ त, अरू केही छ कसैको केही जिज्ञासा भन्नुहोस् त। इन्टरभ्यू एकजनासँग मात्रै लिने भन्नुभयो होइन सर? एकजनाबाट लिने। एकजनाबाट मात्रै लिने इन्टरभ्यू। तपाईँहरू आफू आफैमा साथीहरूमा लिए नि हुन्छ अथवा आफ्नो नजिकको कुनै मान्छेबाट लिए पनि भयो। अब अहिले हामीले एजुकेसन एक्टिभिटी र हेल्थसँग सम्बन्धित एक्टिभिटीमा हेर्ने भएको हुनाले तपाईँले सकेसम्म एजुकेसनको प्रोफेसनलबाट लिनु होला, जस्तै टिचर अथवा स्टुडेन्टबाट। तल्लो कक्षाको स्टुडेन्टले अलिकति राम्रोसँग रेस्पोन्स नगरिदिन सक्छ। स्टुडेन्ट लियो भने 9-10 देखि माथिको लिनु होला। टिचरबाट लियो भने स्टडी हेबिटका कुराहरू त टिचरको पनि हुन्छन् होइन, अथवा आफ्नै साथीहरूको लियो भने अब तपाईँहरू एकले अर्कोको लिने हुन्छ क्या। इन्टरभ्यू लिने स्किल हुनु पर्यो भन्ने हो है। र त्यसको अडियो र टेक्स्ट फाइल दुइटै, ट्रान्सक्राइब गरेको टेक्स्ट फाइल र अडियो दुइटै सब्मिट गर्नुपर्छ। पछि हामी त्यही तपाईँहरूले पठाएको सबै फाइलहरू एटलस टिआईमा राखेर अनि तपाईँहरूलाई सेयर गरेर अनि बल्ल हामीले कोडिङ गर्नतिर लाग्यो। त्यो सफ्टवेयरमा त्यो फाइल राखिन्छ क्या, वर्ड फाइलहरू अडियोहरू पनि राख्न मिल्छ क्या त्यसमा है। अडियो भिडियो इमेज जे पनि राख्न मिल्छ त्यहाँ। ओके, ल छुटाउँ है त अब आजलाई। सर हेलो हजुर। सर, अर्को हप्ताको हाम्रो सोमबारको क्लासको बेलामा सार्वजनिक बिदा हुँदो रहेछ कि, अनि क्लास हुन्छ कि हुन्न सर त्यो बेलामा? सार्वजनिक बिदासिदा के हुँदैन म्याडम यो अनलाइनमा। ए हस् सर। अस्ति त तपाईँहरूको 30 भनेर एक दिन बिदा गरिदिएको होइन? हजुर। नत्र बिदा अस्ति के हुँदैन, अब कोर्स भ्याउने हो अब 2-4 दिन। अनि ढुक्क हुन्छ, तपाईँहरूलाई पनि ढुक्क हुन्छ, हामीलाई पनि ढुक्क हुन्छ होइन। अब हामीले पढ्नुपर्ने एटलस टिआई मात्र छ अनि सरफेसली एउटा कोर्स के अरे एक दुई दिन जति कोर्सहरू सर हेर्छौँ। पछाडि लास्टको 4th युनिट र 5th युनिट हामीले पढिसकेका छौँ। त्यो डकुमेन्टेसनको कुराहरू, रेफरेन्सिङको कुराहरू छ त्यहाँ है। त्यो हाम्रो कोर्समा आइसकेका हुन्छ हामीले पढ्दा
अब हामीले क्वालिटेटिभ रिसर्चको टुलको बारेमा अलि हेर्नुपर्छ। ओके हामीलाई त यो लक्ष्मी हजुर एफपिएस प्र्याक्टिस गर्न नि कति टाइम लाग्छ नि सहजै सक्यो भने पनि हाम्रो साइडबाट चाहिँ टन्नै यो त टाइम अब लाग्छ। तपाईँहरू अब सधैँ चलाइराख्यो भने हो न त सेकेन्ड सेमिस्टरमा गएर भुल्नुहुन्छ। फेरि थर्ड सेमिस्टरमा गइसकेपछि सर म त भुलेछु अहिलेसम्म त्यही भएको छ। सकेसम्म नभुलौँला नि त सर। अब नभुल्ने गरी तपाईँहरूले के गर्नुहोस् भने ग्रुपमा एक दुईवटा टुलहरू बनाएर तपाईँहरूको साथीहरू हुन्छ ग्रुपमै काम गर्ने 2-4वटा आर्टिकलहरू बनाउने एक ठाउँबाट डेटा कलेक्सन गर्ने अनि 2-4जना अथरहरू बसेर सँगै काम गर्ने हो कि कोल्याबोरेटिभ वर्क गर्ने हो। यो रिसर्चको लेभल भनेको कोल्याबोरेसनमा गर्ने हो। यहाँ मैले जाने भने अर्कोलाई पनि जान्छ कि भन्ने जस्तो किसिमको हुँदैन। अहिलेको जमाना भनेको के हो भने कोल्याबोरेटिभ रिसर्चको टाइम हो अहिले। तपाईँहरूले कोल्याबोरेसनमा जति गर्नुभयो तपाईँले एउटा सिङ्गल अथरमा आर्टिकल लेख्नुभयो र भने धेरैवटा जनाले त्यो कुरालाई चाहिँ एडप्ट नै गर्दैन, त्यसलाई रिजेक्ट गर्ने सुरुमै। र कोल्याबोरेसनमा गर्नुभयो भने त्यो कुरालाई धेरै हाई इम्पोर्टेन्स दिइराख्यो है। त्यो भएको हुनाले त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ। कोल्याबोरेसन जति बढी तपाईँले कोल्याबोरेसनमा काम गर्नुभयो त्यति फाइदा पनि हुन्छ। आइडिया पनि 5 जना मिलेर 5 जनाको टिम बनाउनु भयो भने 5 जनाको आइडियामा चाहिँ एउटाले छुट्टै गर्न छुट्टेको अर्कोले अर्कोले गर्न पनि यसै पनि कोल्याबोरेसनमा कहीँनिर चाहियो भने सहयोग हामीहरूको सहयोग अरू सरहरूको सहयोग आफ्नो विषय मिल्ने होइन। त्यसैले त्यसरी कोल्याबोरेसनमा काम गर्नुपर्छ। त्यसरी सिकिन्छ पनि आफ्नो प्रोफाइल पनि बढ्छ, सिकिन्छ, भोलि सिकाउन सकिन्छ है। त्यसरी काम गर्ने। ल अरू केही छ भन्नुहोस् अब। ल अब छुटौँ है त त्यसो भए। ल गुड नाइट, सी यू नेक्स्ट विक। Thank you. Nice, sir. Right, sir.